हुँदैन हैन अब 2-4% 4-5% लाई त त्यस्तो प्रब्लम आइ नै हाल्छ त्यो त आउँछ नि लाइन जाने पनि हुन्छ कतिहरु गइहाल्छ कतै गइहाल्छ नि लाइन भए पनि अब पानी पर्यो भने इन्टरनेट जान्छ प्रब्लम त त्यस्तै छ त्यही त छ ओके यसलाई कन्टिन्यू गरौँ है आज सकाउनु पर्छ यही स्क्यान अरु भन्दा त स्क्यान गर्नै पर्छ सर फोटो खिच्दा पनि हुन्छ मैले यो दिएको छु तपाईहरुलाई है यो यसको पीडीएफ डिजाइनको कतिजनाले हेरे यसको डिजाइनको पीडीएफ अस्ति हामीले लोड प्रोफाइलसम्म एरिया साइजसम्म गरे हो यहाँसम्म गरे जस्तो लाग्छ नोमिनल भोल्टेज छ नि यसमा हजुर त्यो चाहिँ हामीले 24/12 जति नि लिन पाउने हो यो नोमिनल भोल्टेज हजुर त्यो माथि छ नि एक्ज्याक्टली यो नोमिनल भोल्टेज चाहिँ यहाँ मैले एजुम गरे यतापट्टि हेर्नुस् त यहाँ यसमा मैले एजुम गरे नि हैन यो 24 भोल्ट भनेर हजुर यो चाहिँ एकदम सानो सिस्टम छ तपाईको घरमा चाहिँ भन्नु न बत्ती मात्र बाल्नको लागि डिजाइन गरेछ भने यो 50 वाट 100 वाट यस्तो आउँछ हैन त्यसलाई तपाईले 12 भोल्ट एजुम गरे हुन्छ अलि ठुलो भयो भने 24 भोल्ट हैन अलि ठुलो भयो भने भोल्टेज जति पावर चाहिँ ठुलो हुँदै जान्छ पावर साइज बढ्दै जान्छ त्यही अनुसार यो भोल्टेज पनि बढाउँदै लाने जस्तै अब कतिको डिफरेन्समा राख्ने हो कि कति राख्न सकिन्छ भन्ने हाम्रो एउटा लिमिटेड हुन्छ कि हामीले जति अलवेज 12 को मल्टिपल हुनुपर्छ है किनभने हाम्रो एउटा ब्याट्री चाहिँ 12 मा आउँछ हैन सो जहिले पनि 12 को मल्टिपलमा हुनुपर्छ 24 48 96 सो अनुसार सो हुनुपर्छ है ओके सर किनभने यसमा हामीले ब्याट्री पनि जोड्नु पर्ने हुन्छ कि त ब्याट्री चाहिँ तपाईले एउटा राख्दा अथवा नराख्दाखेरि 12 को भोल्टेजको चाहिँ प्लस माइनस हुन्छ सो त्यही अनुसार गर्ने अब यो अहिले चाहिँ तपाईलाई कति राख्ने भन्ने कुरा चाहिँ यो स्टिल कन्फ्युजन भइरा होला हैन बिस्तारै तपाईले चाहिँ पछि चाहिँ दुई चारवटा डिजाइनहरु गर्न थाल्यो भने यति राख्नुपर्ने रहेछ भन्ने अटोमेटिकली थाहा हुन्छ सो अहिलेलाई चाहिँ 24 भनेर एजुम गरौँ न र फेरि यो यसको चाहिँ तपाईले फेरि यदि काम गर्ने हो भने पछि काम गर्दाखेरि झन् बढी थाहा हुन्छ किनभने जस्तै मैले चाहिँ 24 भोल्ट राखेर डिजाइन गरे हैन 24 भोल्ट राखेर डिजाइन गरे फर एक्जाम्पल भने एउटा मैले इन्भर्टर साइज अहिले मैले पढाएको छैन हैन यो इन्भर्टरको साइज निकाल्दाखेरि चाहिँ सर्टेन लेट्स से 2 kVA आयो अब त्यो 2 kVA 24 भोल्टमा मार्केटमा नपाउन सक्छ बजारमा 24 भोल्टमा नपाएर यो 48 भोल्टमा मात्र पाउन सक्छ भनेपछि तपाई ब्याक टु यो पछाडी आएर फेरि के गर्नु पर्यो त्यसलाई तपाईले 48 मा आएर फेरि रिडिजाइन गर्नुपर्ने हुन्छ अप्टिमाइज गर्नुपर्ने हुन्छ त्यसलाई अप्टिमाइजेसन भन्छ है सो यो चाहिँ इक्विपमेन्टहरु चाहिँ बजारमा चाहिँ कसरी चाहिँ अवेलेबल हुन्छ त्यो अनुसार पनि तपाईले भोल्टेज चाहिँ मिलाउनु पर्ने हुन्छ तर प्रब्लम के हो भने जति तपाई हायर भोल्टेजमा जानुहुन्छ त्यति इक्विपमेन्टहरु चाहिँ एक्सपेन्सिभ हुँदै जान्छ सबै कुरा भइसकेपछि थाहा हुन्छ है ओके आज ब्याट्री साइजिङबाट सुरु गरौँ अब यो ब्याट्रीको बारेमा हामीले एउटा च्याप्टर छ यसको यो सिलेबसको पछाडीपट्टि त्यसमा डिटेलमा पढ्छौं है ब्याट्री कस्तो कस्तो हुन्छ हैन लिड एसिड पहिला चाहिँ यस्तो खालको हेर्नुस् त यो चाहिँ एक्साइडको यो ब्याट्री एकदमै धेरै पपुलर थियो है यो चाहिँ मेन्टेनेन्स गर्नुपर्ने यो चाहिँ फ्लडेड ब्याट्री भन्छ सो लिड एसिड ब्याट्री पहिला धेरै पपुलर थियो अहिले चाहिँ लिथियम आयन ब्याट्री आइराछ अनि यस्तो खालको लिड एसिडमा पनि मेन्टेनेन्स फ्री भनेर आउँथ्यो कुनै कुनै चाहिँ यस्तो खालको मेन्टेनेन्स गर्नुपर्ने यो टप अप गर्नुपर्छ पानी चाहिँ बेलामा राखिरहनु पर्ने पानी भनेर डिस्टिल वाटर सो यो दुनिया थरीका ब्याट्री हुन्छन् है यसको सबै आफ्नो यसको चाहिँ फाइदा बेफाइदाहरू छ यो पछि हामी लास्ट च्याप्टरतिर हेरौँला है सो अहिले चाहिँ हामी कसरी ब्याट्रीको साइज गर्ने मात्र भनौँ सो ब्याट्रीको जहिले पनि यो कति सधैँ सोलर चाहिँ कत्रो हो भन्ने कुरा चाहिँ वाट पिक भने जस्तो यो ब्याट्री चाहिँ जहिले पनि केमा मेजर गरिन्छ ब्याट्रीको कुन क्यापेसिटीको ब्याट्री हो भनेर कसरी त्यसको युनिट के हो भोल्टेज हैन भोल्टेज हैन ल एमएएच सरी हो कि एमएएच मनोजजीले भन्नुस् त ल मनोज पौडेलले भन्नुस् त थाहा छ तपाईले मलाई कुनै एउटा ब्याट्री किन्नु पर्यो भने बजारमा अब मलाई यो साइजको ब्याट्री दिनु भन्दाखेरि चाहिँ अब के भनेर माग्ने 12 भोल्टको ब्याट्री दिनु भनेर त हुँदैन हैन एम्पियर आवर एक्ज्याक्टली एम्पियर आवर है यो ब्याट्रीको यहाँ मैले यहाँ लेखेको छ ब्याट्रीको क्यापेसिटी भनेको अलवेज एम्पियर आवरमा हुन्छ जस्तै बेसिकली हामीले युज गर्ने ब्याट्री चाहिँ यो 12 भोल्ट नै हुन्छ डोमेस्टिक युज गर्ने अनि अलि ठुल्ठुलो प्रोजेक्टहरुमा कमर्सियल प्रोजेक्टमा युज गर्ने ब्याट्रीहरु चाहिँ 2 भोल्टको हुन्छ
एउटा सेल यो यसलाई चाहिँ ट्युबुलर ब्याट्री पनि भन्छ हेर्नुस् त यहाँनिर यो यसको यो ब्याट्रीको भित्र यो यसलाई चाहिँ भित्र हेऱ्यो भने यहाँनिर 6वटा सेल छ यहाँ 6वटा जुन तपाईँले यो क्याप देख्नु भयो नि यो क्याप भनेको 6वटा यो भित्र इन्डिभिजुअल 6वटा सेल हुन्छ त्यो एउटा सेलको भोल्टेज चाहिँ 2 भोल्ट हुन्छ र यो सबै सेललाई सिरिजमा राखेपछि यो टोटल ब्याट्रीको भोल्टेज चाहिँ 12 भोल्ट भयो यो 6वटै सेलमा तपाईँले इन्डिभिजुअली चाहिँ यो डिस्टिल वाटर चाहिँ राख्नुपर्ने हुन्छ यदि यो फ्लडेड टाइपको हो भने मेन्टेनेन्स फ्री होइन भने चाहिँ यो डिस्टिल वाटर त्यसरी राख्नुपर्ने हुन्छ हैन अब मेन्टेनेन्स फ्री ब्याट्री हो भने चाहिँ जेल टाइपको ब्याट्री हो भने त्यो चाहिँ पानी चाहिँ टपअप गरिरहनु पर्दैन है सो अहिले मैले यति मात्र भने यो चाहिँ ब्याट्रीको चाहिँ एउटा चाहिँ एएच हुनु पर्यो र बेसिकली 12 भोल्टको हुन्छ यदि तपाईँले स्पेशल डिजाइन गर्ने हो भने 2 भोल्टको पनि हुन्छ है 2 भोल्टको तर त्यो ब्याट्रीहरू चाहिँ बेसिकली यो बिटिएस टेलिकम्युनिकेसनको टावरहरूतिर युज गर्छ एकदमै अग्लो हुन्छ ओके अब निकाल्ने कसरी ब्याट्री साइज कसरी निकाल्ने त भनेपछि मलाई यो कति एजको ब्याट्री चाहियो भनेर निकाल्नु पर्यो सो हेर्नुहोस् त फर्मुला ब्याट्रीको चाहिँ सी भनेको ब्याट्री क्यापेसिटी निकाल्ने फर्मुला डिएएच यो हामीले चाहिँ अगाडि निकालेको डेली लोड इन एम्पियर आवर इन्टु डिओए भनेको डेज अफ अटोनोमी डिभाइड बाई डिओडी भनेको डेप्थ अफ डिस्चार्ज इन्टु यो ब्याट्रीको चार्जिङ डिस्चार्जिङ इफिसियन्सी यो फर्मुला सम्झिनुहोस् यो फर्मुला लगाएर निकाल्नु पर्यो है यति एएचको ब्याट्री चाहिँ युज गर्नुपर्ने हुन्छ वेरी सी भनेको चाहिँ यति भइहाल्यो त्यसपछि डिएएच भनेको यताबाट हामीले निकालिरहेको छौँ यहाँ डेली एएच कति आयो भनेर जस्तै फर इक्जाम्पल हाम्रो यो केसमा कति आइरहेको छ टोटल डेली लोड इन एएच भनेको 77 आइरहेको छ 77 एएचको लोड आइरहेको छ यो लोडलाई चाहिँ पुग्ने गरी हामीले ब्याट्री साइज गर्नुपर्ने हुन्छ राइट ओके त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट टर्म भनेको यो डिओए भनेको डेज अफ अटोनोमी ब्याट्री ब्याकअप डेज द्याट मिन्स तपाईँले चाहिँ कति फर इक्जाम्पल यदि सोलरको केसमा हो भने यो ब्याट्रीको चाहिँ हरेक केसमा पनि युज हुन्छ यदि सोलरको केसमा हो भने चाहिँ कति दिन घाम कन्टिन्युअसली घाम नलाग्दा पनि तपाईँको सिस्टमले चाहिँ काम गर्नु पर्यो यसलाई एकदम लेमेनको भाषामा बुझ्दाखेरि त्यसरी बुझ्ने है जस्तै कहिलेकाहीँ 1 दिन 2 दिन घाम नलाग्न सक्छ होइन तराईतिर त हप्तौँसम्म लाग्दैन अब रेनी सिजनमा 1 दिन 2 दिन नलाग्न सक्छ द्याट मिन्स तपाईँले कति दिन घाम लागेन भने पनि तपाईँको सिस्टमले चाहिँ ब्याकअप दिइरहन सक्छ तपाईँको सिस्टमले काम गरिरहनु पर्यो अथवा तपाईँको लोडले चाहिँ इनर्जी पाइराखोस् भन्ने अनुसार यो डिजाइन गरिएको हुन्छ डिओए सो डेज अफ अटोनोमी होइन अब यो एकदमै क्रिटिकल लोड हो जस्तै हस्पिटलकोमा राख्ने सिस्टममा हस्पिटलमा चाहिँ अब क्रिटिकल लोडहरू हुन्छन् होइन 2 दिन घाम लागेन भने फेरि हस्पिटलले नचल्ने हुनसक्छ सो त्यस्तो ठाउँमा चाहिँ यो डिओएको भ्यालु धेरै राख्नु पर्यो त्यसै गरी टेलिकम्युनिकेसनको टावरहरूमा होइन त्यहाँ पनि अब फेरि पहिला गाउँघरमा चाहिँ सबै सोलर बेस टावरहरू हुन्थ्यो 2 दिन घाम लागेन भने तपाईँको मोबाइल चाहिँ नेटवर्क चाहिँ सबै सटडाउन हुन्थ्यो होइन अहिले चाहिँ रियरली चाहिँ त्यस्तो हुन्छ किनभने अहिले ग्रिड धेरै ठाउँमा चाहिँ ग्रिड पुगिसकेको छ सो यो डिओए चाहिँ त्यसरी डिफाइन गर्नु पर्यो है यो चाहिँ तपाईँको लोड चाहिँ कस्तो खालको हो कतिको इसेन्सियल हो त्यसको चाहिँ क्रिटिकल फ्याक्टर कति छ भन्ने कुरा चाहिँ त्यो अनुसार राख्नु पर्यो अब हामीले घरको लागि बेसिकली अब 1 दिन टिभी नहेरे पनि केही फरक पर्दैन होइन सो वानै राख्दा हुन्छ किनभने यो तपाईँले धेरै राख्नु भन्नुको मतलब ब्याट्रीको क्यापेसिटी धेरै आउँछ कि तपाईँले एउटा ब्याट्री राख्दा हुन्थ्यो भने यो 2 गर्ने बित्तिकै डबल 2टा ब्याट्री राख्नुपर्ने हुन्छ सो अब यो चाहिँ यसको चाहिँ इकोनोमिक अनुसार पनि हेर्नु पर्यो होइन इकोनोमाइज गर्नु पर्यो सो डिओडी भनेको ब्याट्रीको डेप्थ अफ डिस्चार्ज बेसिकली कुनै पनि ब्याट्रीलाई हामी 100% सम्म चाहिँ डिस्चार्ज गर्न मिल्दैन 100% खाली गर्न मिल्दैन तपाईँलाई जस्तै ल्यापटपमा पनि हुन त ल्यापटपमा चाहिँ लिथियम आयन ब्याट्री हुन्छ होइन लिथियम आयन ब्याट्रीलाई चाहिँ धेरै डेप्थसम्म डिस्चार्ज गर्न सकिन्छ त्यही पनि तपाईँलाई पसलले के भन्छ ल तपाईँको ब्याट्री चाहिँ 85% भएपछि चाहिँ ल्यापटप चाहिँ बन्द गर्नुहोस् है भनेर तपाईँले किन्दाखेरि भन्छ होइन अथवा चार्ज गरिहाल्नुहोस् भनेर भन्छ है सो कहिले पनि हामीले ब्याट्रीलाई चाहिँ कम्प्लिटली डिस्चार्ज गर्नु हुँदैन त्यो भयो भने ब्याट्रीको लाइफ चाहिँ घट्छ सो हामीले चाहिँ के गर्नुपर्छ यो ब्याट्री चाहिँ जस्तै यदि म्याक्सिमम यो चाहिँ डिप साइकल ब्याट्री हो भने म्याक्सिमम भनेको यसको 0.8 भनेको त्यो ब्याट्री चाहिँ फुल्ली चार्ज छ भने त्यसलाई मैले 80% सम्म खाली गर्न मिल्छ भनेपछि 20% त अलवेज त्यो ब्याट्रीमै इनर्जी चाहिँ स्टोर भएर रहने भयो नि भन्नुको मतलब हाम्रो चाहिँ इफेक्टिभली के हो त त्यो ब्याट्रीको चाहिँ 20% चाहिँ जहिले पनि त्यसको त्यो क्यापेसिटी जहिले पनि वेस्ट जस्तै हुन्छ चाहिँ मैले त्यो फ्याक्टरले चाहिँ यहाँ डिभाइड गर्नु पर्यो है हामी त्यो 20% चाहिँ युज गर्न सक्दैनौँ त्यसपछि इफिसियन्सी भनेको ब्याट्रीको बेसिकली होइन 70% देखि 90% सम्म हुन्छ यसको चाहिँ ब्याट्री चार्ज गर्दाखेरि र ब्याट्री डिस्चार्ज गर्दाखेरि त्यसको चाहिँ इफिसियन्सी अनुसार हुन्छ सो अब हाम्रो अनुसार कति आउने भयो त सी इक्वल्स टु हेर्नुहोस् त यो सबै भ्यालु राखेपछि
DAH भनेको 77 त्यसपछि यसमा चाहिँ मैले चाहिँ DOA चाहिँ 1 राखेर रहेछ 1 यो 77 भयो C14 भनेको यताको लोड प्रोफाइलको C14 77 इन्टु 1 डिभाइड बाई 80% इन्टु 80% यो गरेर हाम्रो चाहिँ 120 AH 120 AH को ब्याट्री आएछ ओके ब्याट्रीको क्यापासिटी चाहिँ 120 AH हुनु पर्यो सो अब मैले कुनै एउटा ब्याट्री सेलेक्ट गर्नु पर्यो अस्ति चाहिँ प्यानल सेलेक्सन गरे अनुसार मसँग कुनै एउटा ब्याट्री छ हैन फर एक्जाम्पल लेट अब यो एउटा कुनै ब्याट्री छ हैन यो जस्तै ब्याट्री चाहिँ यो चाहिँ 100 EL भनेको यो चाहिँ 100 AH को ब्याट्री रहेछ मैले चाहिँ यो जस्ट इमेजको लागि मात्र राखेको है सर हजुर DAH कति थियो त्यसमा अहिलेकोमा 77 यता हेर्नु न डेली लोड इन AH भनेको यो लोड प्रोफाइलबाट आउँछ 77 अनि DOA 1 भयो डिभाइड बाई अनि अर्को यो चाहिँ DOD मैले चाहिँ 80 राखेर रहेछ 80% भनेको 0.8 अनि यो इफिसियन्सी पनि 80% राखेर रहेछ 0.8 सर हामीले देखि चाहिँ यो डिजाइन कलम गर्दा हैन हजुर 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 त्यो DOD छ नि हजुर हो त्यो हामीले जनरली 0.8 एज्युम गरेर गर्ने कि अरु पनि लिन मिल्छ यो एकदम वर्स्ट केसमा एकदमै यो चाहिँ ब्याट्रीको चाहिँ तपाईले चाहिँ चाँडै ब्याट्री बिग्रिने केसमा चाहिँ यो 0.8 राख्ने हो यदि ब्याट्री चाहिँ तपाईको चाहिँ ब्याट्रीको चाहिँ लाइफ चाहिँ यदि बढाउने हो भने यो DOD को भ्यालु चाहिँ कम राख्नु पर्ने हुन्छ घटाउनु पर्ने हुन्छ कम राख्नु इन द सेन्स कि जस्तै 80% हैन कि 50% यो तपाईले 0.5 राख्यो भने तपाईको ब्याट्री चाहिँ अलवेज 50% मात्र डिस्चार्ज हुन्छ के 50% भन्दा तल कहिले पनि जानु पाउँदैन दैट मीन्स तपाईको यो चाहिँ बुझ्नु भयो है मैले त्यो चाहिँ बुझे सर त्यो हामीले डिजाइन गर्ने चाहिँ 0.8 राख्ने हो भने मात्र हो 0.8 राख्ने अथवा तपाईले दिन सक्छ 0.6 राख अथवा 7 राख भनेर दिन सक्छ इन केस दिएन भने अब सस्तोको लागि 0.8 नै राख्ने इकोनोमिक भनेको यो तपाईले 0.5 राख्यो भने हेर्नु न 0.8 ले डिवाइड गर्नु र 0.5 ले डिवाइड गर्नु त यो C को भ्यालु त धेरै फरक पर्छ नि त्यही भएर यो C को जति धेरै भ्यालु आउँछ हैन यो चाहिँ C को क्यापासिटी जति बढ्छ त्यति धेरैवटा ब्याट्री राख्नु पर्ने हुन्छ भनेपछि त्यो चाहिँ महँगो पर्छ यस अब यो चाहिँ यो फर एक्जाम्पल मैले त्यहाँनेर 0.6 राखेको भए यो 150 आउन सक्थ्यो हैन भनेपछि 120 AH को ब्याट्री र 150 AH को ब्याट्रीको त कस्ट त धेरै फरक पर्छ नि हजुर हैन सो त्यो चाहिँ इकोनोमिक डिजाइनमा चाहिँ 0.8 लिनु पर्ने रहेछ मैले एकदम इकोनोमिक डिजाइन हो भने 0.8 लिने है अब एकदमै हाइली टेक्निकली इफिसिएन्ट डिजाइन हो भने फर एक्जाम्पल तपाईले मैले एउटा एक्जाम्पल भन्नुपर्दा कहाँ छ यस्तो भने पुल्चोक क्याम्पसमा है पुल्चोक क्याम्पसमा त्यो CES छ त्यहाँ सेन्टर फर इनर्जी स्टडिज त्यहाँनेर एउटा बिल्डिङ इन्टिग्रेटेड सिस्टम छ त्यहाँ 0.2 राखेछ हेर्नुस् है त्यहाँ 2 भोल्टको ब्याट्री छ यो 12 भोल्ट वाला हैन त्यहाँ 2 भोल्टको ब्याट्री छ है 0.2 राखेछ 0.2 दैट मीन्स त्यो ब्याट्री चाहिँ जहिले पनि तपाईको 20% मात्र खाली हुन्छ के फुल चार्ज भयो त्यसपछि 20% डिस्चार्ज भयो फेरि फुल चार्ज भयो 20% डिस्चार्ज भयो भन्नुको मतलब त्यो ब्याट्री चाहिँ अलवेज मेन्टेन त्यसको चार्ज चाहिँ अलवेज मेन्टेन भएर बसिरहेको हुन्छ ब्याट्री चाहिँ अलवेज हेल्दी हुन्छ हामीले ब्याट्रीको लाइफ कसरी घट्छ भने ब्याट्रीको लाइफ जहिले पनि साइकलमा मेजर गरिन्छ तपाईले ब्याट्री बजारमा ब्याट्री किन्दाखेरि यो ब्याट्री चाहिँ कति वर्षको टिक्छ 5 वर्ष टिक्छ कि 10 वर्ष टिक्छ भनेर सोध्दैन हैन अब हामीले टेक्निकली चाहिँ त्यसरी सोध्दाखेरि चाहिँ कति वर्ष ब्याट्री टिक्छ भनेर कहिले पनि सोध्नु हुँदैन है यो ब्याट्रीको साइकल कति हो भनेर लाइफ साइकल कति हो भनेर सोध्ने अहिले म तपाईले यसको चाहिँ यसको पछाडी पढाउँदाखेरि म भन्छु हैन यसको चाहिँ डिफ्रेन्ट कर्भ हुन्छ जस्तै यो ब्याट्रीको यदि 80% मैले यसलाई डिस्चार्ज गरे हो भने यसको चाहिँ 1800 साइकल हुन्छ बेसिकली यस्तो खालको ब्याट्रीहरु दैट मीन्स मैले हेर्नुस् त फुल चार्ज गरे 80% डिस्चार्ज गरे फेरि फुल चार्ज गरे भने 1 साइकल भयो है दैट मीन्स करी जस्तै रातभरि चार्ज भयो अनि दिनभरि मैले डिस्चार्ज भयो भने त्यो चाहिँ एक साइकल भयो एक दिनमा एक साइकल भयो भनेपछि यदि यो 80% मा यसको 1500 साइकल छ भने यसको चाहिँ यसको लाइफ चाहिँ 1500 दिन भनौं न त्यसरी हिसाब गर्दा पनि हुन्छ है भनेपछि यसको साइकल चाहिँ यदि हामीले चाहिँ मेन्टेन गर्ने हो भने यसको लाइफ चाहिँ धेरै हुन्छ त्यही भएर त्यो पुल्चोक क्याम्पसमा 15-16 वर्ष भयो अझ बढी भइसक्यो हैन अझै पनि त्यो ब्याट्रीले चाहिँ काम गरिरहेछ नत्र यो ब्याट्रीले हाम्रो घरमा युज गर्ने ब्याट्री यदि तपाईले युज गरेछ भने हेर्नु त यो 3-4 वर्ष 4-5 वर्षमा यो पुरै ड्यामेज भइसक्यो हुन्छ
किनभने हामीले डिजाइन गर्दाखेरि एकदमै तल राखेर गरे हुन्छ। हजुर 0.8 भनेको चाहिँ 80% सम्म चाहिँ डिस्चार्ज हुन सक्छ भनेको हो। भन्नाले एक्ज्याक्टली 20% 80% सम्म डिस्चार्ज हुन्छ। 80% सम्म 20% सधैँ रहिरहन्छ। त्यो पिनमा चाहिँ जस्तै तपाईँको कुनै पनि ट्याङ्की छ, माथि वाटर स्टोरेज ट्याङ्की छ होइन, त्यो ट्याङ्कीमा चाहिँ भनौँ न पिनमा चाहिँ 200 लिटर पानी चाहिँ सधैँ रहिरहन्छ भने त्यो ट्याङ्कीको एक्चुअल क्यापेसिटी कति भयो? जस्तै 1000 लिटरको ट्याङ्की छ होइन, 1000 लिटरको ट्याङ्कीमा त तपाईँको 200 लिटर पानी चाहिँ तपाईँको त्यो ट्याङ्कीमा सधैँ रहिरहन्छ। द्याट यु क्यानट युज भनेपछि त्यो ट्याङ्कीको इफेक्टिभ क्यापेसिटी कति भयो? 800 लिटर भयो नि। 800 लिटर। यहाँ पनि ठ्याक्कै त्यही केस युज हुन्छ कि 20% चाहिँ सधैँ रहिरहनुपर्छ, यसको बटममा चार्ज रहिरहनुपर्छ 20% भने। अब यसको इफेक्टिभ भनेको चाहिँ अब 80% मात्र भयो, त्यही भएर मैले यो 0.8 ले डिभाइड गर्नु पर्यो। होइन यदि इफेक्टिभ चाहिँ 50% गर्ने हो भने तपाईँले यो 0.5 ले चाहिँ डिभाइड गर्नु पर्थ्यो। ओके सर। अनि इमर्जेन्सीको बेला त एक्सेस गर्न मिल्नु पर्यो नि त नि, नभए त त्यो किन राख्ने त नि 0.5? त्यही त त्यो किन राख्ने भाइले, मैले कुरो बुझेन है अझै पनि। त्यो किन राख्ने भने यो ब्याट्री चाहिँ ड्यामेज चाँडै ड्यामेज नहोस् भनेर है, ब्याट्रीको लाइफटाइम बढाउनको लागि राख्ने हो। तपाईँले यहाँ 1 पनि राख्न सक्नुहुन्छ, 100% पनि राख्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँको ब्याट्री चाहिँ कम्प्लिटली डिस्चार्ज भयो, कम्प्लिटली चार्ज भयो भनेपछि त्यो ब्याट्रीको लाइफ साइकल चाहिँ कम हुन्छ क्या, ब्याट्रीको लाइफ चाहिँ कम हुन्छ। सो ब्याट्रीको लाइफ बढाउनको लागि सर्टेन पर्सेन्ट चाहिँ त्यहाँनिर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ है। कुरो बुझ्नु भयो है? त्यो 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 त्यसको लागि राखेको होइन, यो अलिकति फरक छ। ओके देन अब त्यो हाम्रो केसमा चाहिँ कति आयो त? 120 AS को क्यापेसिटी आयो। अब मैले कुनै एउटा ब्याट्री सेलेक्ट गर्ने, हेर्नुहोस् त फर इक्जाम्पल यहाँ अब यस्तो ब्याट्री चाहिँ बजारमा 100 एम्पियर, 150 एम्पियर, 200 यस्तो 120 पनि पाउन सक्छ। अब कुन पाउँछ? यदि 150 पायो भने त एउटा मात्र राखे भइहाल्यो होइन, एउटाले नपुग्नु पनि सक्छ किनभने भोल्टेज पनि मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट अफ अल मैले एउटा ब्याट्री सेलेक्ट गरेँ, मानौँ मसँग यस्तो खालको ब्याट्री छ होइन, यो हेर्नुहोस् त 12 भोल्टको 120 एम्पियर आवरको ब्याट्री छ भने अब मैले यस्तो ब्याट्री चाहिँ कतिवटा राख्नुपर्छ भनेर फेरि उताको सोलरको जस्तै निकाल्नु पर्यो, कतिवटालाई सिरिजमा राख्ने कतिवटालाई प्यारललमा राख्ने भनेर है। हेर्नुहोस् त ब्याट्री रिक्वायर्ड इन सिरिज, जहिले पनि सिरिज भन्ने बित्तिकै हामीले यहाँनिर सिस्टम भोल्टेज एज्युम गरेछ, यो भोल्टेज त सबैको लागि सेम हुनु पर्यो होइन, मैले अस्ति भने अनुसार। सो अब चाहिँ मलाई 24 भोल्टेज चाहिने हो, तर एउटा ब्याट्रीलाई चाहिँ 2 भोल्टेज दिने रहेछ, सरी 12 भोल्टेज दिने रहेछ भने मैले के गर्नु पर्यो त? सिस्टम भोल्टेज डिभाइड बाई ब्याट्रीको नर्मल भोल्टेज गरेर यहाँनिर स्टेट फरवर्ड आइहाल्यो, दुईवटा ब्याट्रीलाई चाहिँ सिरिजमा कनेक्सन गर्नु पर्यो है। अब यो प्यारललमा कति राख्ने भन्ने कुरा चाहिँ यो करेन्ट चाहिँ मिट गर्नलाई प्यारललमा राख्नु पर्यो, यो सी मिट गर्नलाई प्यारललमा राख्नु पर्यो है। भनेपछि हेर्नुहोस् त प्यारललको फर्मुला ब्याट्री रिक्वायर्ड इन प्यारलल भनेको सी डिभाइड बाई नोमिनल ब्याट्री क्यापेसिटी। जस्तै यो ब्याट्रीको यो ब्याट्रीको चाहिँ हामीले सेलेक्ट गरेको ब्याट्री चाहिँ 120 AS को हो भने अब हाम्रो केसमा कति आयो त? 120 डिभाइड बाई 120 गर्दाखेरि एउटा मात्र भयो पुग्यो है। जस्तै यो चाहिँ 60 AS को ब्याट्रीमा मानौँ चाहिँ 60 AS 12 भोल्टको भइदिएको भए, मसँग चाहिँ मानौँ 60 एम्पियर आवरको 12 भोल्टको ब्याट्री छ भने हेर्नुहोस् त सिरिजमा चाहिँ सेम भयो होइन, दुइटै भयो, तर प्यारललमा अब एउटा थियो अब दुईटा भयो। यस्तो 4वटा राख्नु पर्यो, 60 12 भोल्ट 60 AS को 4वटा राख्नु पर्यो। अब यो धेरैवटा राख्नु त्यति राम्रो हुँदैन होइन, सकेसम्म हामीले चाहिँ बजारमा कति कसरी पाउँछ त्यो अनुसार चाहिँ घटाउनु पर्ने हुन्छ है। थ्योरेटिकली यसरी क्याल्कुलेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो भनेपछि टोटल नम्बर अफ ब्याट्री रिक्वायर्ड एनपी इन्टु एनएस गर्दाखेरि दुईटा ब्याट्री आयो। अब यो दुईटा ब्याट्रीलाई तपाईँले सिरिजमा जोड्नु पर्यो है। यहाँनिर हाम्रो इन्स्टलेसन लेआउटमा जस्तै यहाँ एउटा मात्र ब्याट्री देखाइरहेछ, यसमा चाहिँ तपाईँले दुईटा ब्याट्रीलाई सिरिजमा राख्नु पर्यो। ठिक छ, ब्याट्री साइजिङ क्लियर छ? केही कन्फ्युजन छ भने सोध्नुहोस्। ओके, त्यसो भए अब यता हेरौँ कन्ट्रोलर साइजिङ। सर हजुर हजुर। अनि ब्याट्री भोल्टेज त प्यारललमा चाहिँ भोल्टेज जोडिन्छ र सिरिजमा हैन र भोल्टेज जोडिने? भोल्टेज सिरिजमा, त्यही भएर त मैले सिरिजमा दुईटा राखेँ नि। यहाँ चाहिँ प्यारलल लेखेको छ, त्यही भएर ब्याट्री रिक्वायर्ड इन प्यारलल। ब्याट्री रिक्वायर्ड इन प्यारलल, प्यारललमा किन राखिन्छ? करेन्ट मिट गर्नको लागि। सो हेर्नु फर्मुला सी डिभाइड बाई नोमिनल क्यापेसिटी एएच। भनेपछि मेरो सी चाहिँ 120 AS को छ, अनि यो ब्याट्री पनि 120 AS नै छ भनेपछि एउटै ब्याट्रीले करेन्ट मिट गर्यो नि। हजुर, द्याट मिन्स एउटा मात्र राखे पुग्यो।
तर भोल्टेजमा चाहिँ अब मैले यसलाई चाहिँ मैले चाहिँ यो यतापट्टि मैले नोमिनल भोल्टेज चाहिँ जुन 24 भनेर एजुम गरेको छु त्यसलाई मैले 12 गरिदिएँ भने यो सिरिजमा चाहिँ एउटा मात्र राखे पुग्छ हैन त्यो अनुसार हुन्छ है। सर यो नोमिनल क्यापेसिटी अहिले त्यो ब्याट्रीको एम्पियर आवर चाहिँ 60 भएको भए हामीलाई टोटल कति 4 वटा लाग्ने भयो नि ब्याट्री अब 60 गऱ्यो भने 4 वटा लाग्यो हेर्नु नि है दुईटा गरेर 4 वटा लाग्ने सिरिजमा दुईटा प्यारललमा दुईटा। तर सकेसम्म ब्याट्रीको यो प्यारलल कनेक्सन चाहिँ घटाउनु पर्छ है। तपाईलाई कहिलेकाहीँ चाहिँ टेक्निकल डिजाइन गर्दाखेरि चाहिँ लिमिट नै गरिदिएको हुन्छ। ब्याट्री चाहिँ म्याक्सिमम चाहिँ 3टासम्म मात्र प्यारलल राख्न सकिन्छ भनेर लिमिटै गरिदिएको हुन्छ है। त्यही भएर सकेसम्म हामीले यो प्यारलल यो डाटा चाहिँ घटाउनु पर्ने हुन्छ। यदि यो डाटा बढी आयो भने हामीले यो भोल्टेजलाई बढाएर यो घटाउनु पर्ने हुन्छ है। यो डाटा चाहिँ 4-5 आयो भने जस्तै मैले 24 भोल्ट राख्दाखेरि यो चाहिँ धेरै आयो भने मैले त्यसलाई 48 गरेँ भने यो अटोमेटिकली कम आउँछ किनभने हाम्रो पावर इनर्जी रिक्वायरमेन्ट त त्यही नै हुन्छ है। त्यसरी पनि गर्नुपर्ने हुन्छ। बुझ्नुभयो है। यो प्यारललमा धेरै राख्नु हुँदैन है। अहिले हाम्रो केसमा त ठिक छ किनभने यो प्यारललमा धेरै राख्ने बित्तिकै प्यारलल भनेको यसले चाहिँ धेरै करेन्ट कन्ट्रिब्युट गर्छ भन्ने बुझिन्छ हैन। फेरि अघि भने अनुसार कुनै पनि सर्किटमा करेन्ट चाहिँ धेरै हुनु राम्रो होइन। बरु भोल्टेज बढाउनु पर्छ करेन्ट चाहिँ घटाउनु पर्छ। त्यो इफिसिएन्ट डिजाइन मानिँदैन है। ओके सो स्टेप 4 मा चार्ज कन्ट्रोलर चार्ज सीसी पनि भन्छ अथवा यसलाई चार्ज रेगुलेटर सीआर पनि भन्छ है। सीसी साइजिङ अथवा सीआर साइजिङ। अब हामीले यो लेआउटमा हेर्नुस् त यो एरेको साइजिङ हेर्यौं हैन। यो सोलर प्यानल कसरी राख्ने सिरिज प्यानल कसरी राख्ने भन्ने हेर्यौं हैन। यो ब्याट्री पनि कसरी राख्ने भन्ने हेर्यौं। अब यसको अर्को की कम्पोनेन्ट भनेको यो चार्ज कन्ट्रोलर कस्तो हुनुपर्छ यो हेर्नु पर्यो। त्यसपछि अर्को यहाँ यदि इन्भर्टर राख्ने हो भने यो इन्भर्टर कस्तो हुन्छ भनेर हेर्नु पर्यो हैन। सो हेर्नुस् त अब चार्ज कन्ट्रोलरको चाहिँ म फिगरमा भनिदिन्छु। यो चार्ज कन्ट्रोलर हेर्नुस् त यहाँ यो चार्ज कन्ट्रोलर कुन क्यापासिटीको हुनु पर्यो भन्ने कुरा है। हामीले निकाल्ने साइजिङ भनेको अलवेज क्यापासिटी कति क्यापासिटीको राख्ने भन्ने हैन। त्यो मिस्टेक भयो भने तपाईको यो पुरै डिजाइनै फेल खान्छ। हेर्नुस् है अब यो चार्ज कन्ट्रोलको क्यापासिटी चाहिँ बेसिकली यो चाहिँ एउटा त कति भोल्टमा हुनुपर्छ भन्ने कुरा आइहाल्यो हेर्नु त। यो प्यानल पनि 12 भोल्टेज यो ब्याट्री पनि अहिले हामीले सरी हाम्रो केसमा चाहिँ अहिले 24 मा छ है। यहाँ 12 लेखे पनि हाम्रो केसमा चाहिँ डिजाइनमा यो 24 भोल्ट सिस्टम भयो। प्यानल पनि ब्याट्री पनि 24 भोल्ट सिस्टम भयो भने अब हाम्रो यो चार्ज कन्ट्रोलर पनि के हुनु पर्यो त 24 भोल्ट सिस्टममै हुनु पर्यो हैन। 24 भोल्टको चार्ज कन्ट्रोल हुनु पर्यो। र अब यो कति एम्पियरको चार्ज कन्ट्रोलर युज गर्ने भन्ने कुरा हामीले निकाल्नु पर्ने हुन्छ। यो चार्ज कन्ट्रोलरको क्यापासिटी चाहिँ एम्पियरमा हुन्छ है किनभने यो भित्रको सर्किट कम्पोनेन्टहरुको म्याक्सिमम करेन्ट ह्यान्डलिङ क्यापासिटी चाहिँ कति हुनुपर्छ भनेर निकाल्नु पर्ने हुन्छ। जति धेरै क्यापासिटीको भयो यो कन्ट्रोलर पनि त्यति महँगो हुन्छ एक्सपेन्सिभ हुन्छ हैन त्यति पावरफुल हुने भयो। अब यसले हेर्नु त यसले दुई थरीको करेन्ट चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ चार्जिङ करेन्ट जस्तै यताबाट आएर यो सोलर प्यानलबाट आएर यो चार्ज कन्ट्रोलर हुँदै यो करेन्ट चाहिँ ब्याट्रीसम्म पुग्छ। ब्याट्री चार्ज हुन्छ दिउँसोको टाइममा डे टाइममा करेन्ट चाहिँ यसरी फ्लो हुने भयो। सोलर प्यानल हुँदै चार्ज कन्ट्रोलर हुँदै ब्याट्रीमा थ्रु फ्लो हुने भयो भने चाहिँ यसलाई के भन्छ चार्जिङ करेन्ट भन्छ। मैले यो म्याक्सिमम चार्जिङ करेन्ट कति हुन सक्छ हाम्रो केसमा निकाल्नु पर्यो। हरेक डिजाइनमा यो सोलर प्यानलले सप्लाई गर्ने म्याक्सिमम चार्जिङ करेन्ट कति हुन्छ भनेर निकाल्नु पर्यो फर्स्ट केसमा। अनि सेकेन्ड केसमा हेर्नु त यो चार्ज कन्ट्रोलरबाट अर्को पनि करेन्ट फ्लो हुन्छ। जस्तै मैले यो डीसी लोडलाई डाइरेक्टली मैले चार्ज कन्ट्रोलरमा जोडेको छु नि। जति पनि डीसी बल्बहरु छ अथवा जति पनि डीसी लोडहरु छन् यसलाई त मैले डाइरेक्टली यो चार्ज कन्ट्रोलरको पोर्टबाट जोडेको छु। ब्याट्रीबाट डाइरेक्ट कहिले पनि जोड्नु हुँदैन है। अस्ति मैले भने नि हैन चार्ज कन्ट्रोलर काम हुन त यसले पनि 12 भोल्ट दिने हो यो ब्याट्रीले पनि 12 भोल्ट दिने हो यो केसमा। सो तपाईले ब्याट्रीले यो लोडलाई डाइरेक्ट ब्याट्रीमा जोडे पनि लोड त चल्छ मजाले चल्छ। तर प्रब्लम के हुन्छ भन्नुस् त ल त्यो गर्यो भने के प्रब्लम हुन्छ त्यो हाम्रो त्यो मैले भनेछु म सोच्छु ल म सोच्छु म ल जनकले भन्ने ल रोल नम्बर 14 छ जनक छ छैन जनक छैन रोल नम्बर 14 म एब्सेन्ट गराइदिन्छु है फेरि।
ओके ल त्यसो भए एक्सक्युज मी सर हजुर सर तपाईँ मेरो हो? त्यो उसको होइन म त श्रीकाजी हो कि सर के भन्छ मेरो इन्टरनेट इस्यु भएर सर भर्खर जोइन गर्न पाउँदैछु त्यो हेरिदिनु होला है भन्नु ए ल ठिक छ ल ठिक छ अघिल्लो पिरियड नि बस्न पाएन इन्टरनेट बत्ती सबै झमेला भइरहेको हिजोदेखि यता ए ल ल विनयले भन्ने विनय ढकालले भन्ने हजुर सर क्वेसन भन्नु त फेरि ओहो कहाँ थियो भाइ तिमी निन्द्रामा थियो क्या होइन होइन म फेरि देखाउनु न एकदम अटेन्टिभ भएर भन्नु पर्यो म त तपाईँको यस्तो पाराले भएन म त अब पिन पोइन्ट गरेर क्वेसन सोध्छु तपाईँको यहाँ मार्क पनि गर्छु म कसले चाहिँ कसरी रेस्पोन्स गरिरहेछ भनेर ओके मेरो क्वेसन के थियो भने ध्यान दिएर सुन्नुहोस् है क्वेसन किनभने यसको एन्सर मैले चाहिँ योभन्दा अघिल्लो क्लासमा भनिसकेँ हुनाले मैले फेरि तपाईँलाई यो क्वेसन चाहिँ सोधेको यो बल्ब छ यो चाहिँ 12 भोल्टको बल्ब छ यो बल्बलाई मैले डाइरेक्ट यो 12 भोल्टको जुन प्लस माइनस टर्मिनल छ नि डाइरेक्ट यहाँ चार्ज कन्ट्रोलमा नजोडेर डाइरेक्ट यो प्लस माइनस 12 भोल्टको ब्याट्रीमा जोड्यो भने त यो त मजाले बल्छ नि किनभने अल्टिमेट यसले पाउने भनेको त ब्याट्रीबाटै सप्लाई पाउने हो भोल्टेज पनि त्यही पाउने हो तर हामी त्यसो गर्दैनौँ जहिले पनि के गर्छ त यसलाई चार्ज कन्ट्रोलर थ्रु कनेक्सन गर्छौँ किन सर त्यो बेला बेला फ्लक्चुएट भएर त्यो बल्ब प्रब्लम आउँछ भनेर करेन्टले गर्दा भनेपछि अस्ति तपाईँले ध्यान दिएर सुनेन ल त्यसो भए ल अब कसले भन्छ सौनकले भन्छ ल यसको एन्सर तपाईले भन्नु बल्ब किन यता बल्दैन भन्नुभयो ब्याट्रीमा डाइरेक्ट जोड्दाखेरि बल छ किन नबल्नु यो ब्याट्रीलाई तपाईले कुनै पनि एउटा 12 भोल्टको लोडलाई 12 भोल्टको ब्याट्रीमा लगाएर जोड्नुस् न ब्याट्रीमा चार्ज छ भने त बलिहाल्छ नि तर हामी त्यसो गर्दैनौँ के हेर्नुस् हामी फिगरमा यो इन्स्टलेसन डायग्राममा हेर्नुस् न चार्ज कन्ट्रोलर थ्रु जोड्नु पर्यो चार्ज कन्ट्रोलरबाट डाइरेक्टली किन जोडेको बल्ब भन्ने क्वेशन हो के हो सर डाइरेक्टली यसलाई ब्याट्रीमा नजोडेर किन चार्ज कन्ट्रोलर थ्रु जोडेको अब बल्ब त डीसी बल्ब हो अनि यहाँनिरबाट डाइरेक्टली हाम्रो डीसी पावर आइरहेको छ अनि इफिसिएन्ट हुन्छ नि सर त्यो ब्याट्रीमा सब सर्टेन चार्ज जान्छ अनि त्यो चार्ज फेरि आउनलाई अलिकति टाइम लाग्छ भन्ने कुराले होला सर इफिसिएन्सीको कुराले होला त्यस्तो कहाँ हुन्छ यसको एन्सर मैले अस्ति भनेको थिएन कि के हो तपाईहरुलाई हैन त्यो मैले चाहिँ अब यस्तो मैले यो चार्ज कन्ट्रोलरको फंक्सन के हो भनेर एसीको कुरा गर्थे आन्सर त गर्थेन जस्तो लाग्छ चार्ज कन्ट्रोल सर त्यो एक्चुअल के गर्ने त भन्नु भएको थिएन त्यही हो के भन्छ ब्याट्रीमा चाहिँ के भन्छ डिस्चार्जिङ रेट हाई हुन सक्छ अनि करेन्ट चाहिँ ज्यादा उसमा आएर डिस्चार्जिङ रेट ज्यादा भयो इन केस भन्देखि ज्यादा करेन्ट आएर चाहिँ बिग्रिन सक्छ युटिलिटिजहरु भन्ने खालको कुरा जस्तो लागेको छ सर इन्डक्सनको कुरा भने जस्तो लाग्यो इन्डक्सनको कुरा इन्डक्सन के रे त्यो हाइली इन्ड्युसिभ डिभाइसेसहरु चाहिँ ब्याट्रीमा कनेक्ट गर्ने हो कि भन्नु भएको थियो जस्तो लाग्यो ल ल एकदम म फ्लोरमै क्वेशन ओपन गरे हैन ल कसलाई थाहा छ भन्नुस् त ब्याट्रीलाई प्रोटेक्ट गर्नलाई हो कसले भनेको ब्याट्रीलाई प्रोटेक्ट गर्नलाई मैले रोल नम्बर कति तपाईको रोल नम्बर 2 सर के रङ भयो कि राइट भयो रोल नम्बर 2 आयुष हो हजुर के कसरी हुन्छ ल ल ठीक हो ब्याट्रीलाई प्रोटेक्सन गर्नलाई कसरी हुन्छ त त्यो ओभरचार्ज र अन्डरचार्ज नहोस् भनेर एक्ज्याक्टली है मैले ल यो बल्ल एकजनाले चाहिँ सुनिहाले छन् जहिले पनि मैले यो चार्ज कन्ट्रोलरको फंक्सन अफ चार्ज कन्ट्रोलर पढाउँदाखेरि यो मेरो पीपीटी को चाहिँ लास्टतिर थियो एउटा स्लाइड है यो चार्ज कन्ट्रोलर यो इट्स द ब्रेन अफ कम्प्लिट सिस्टम यो कम्प्लिट सिस्टमको यो हर्ट हो यो चार्ज कन्ट्रोलर भनेको यो चार्ज कन्ट्रोलर राखेन भने तपाईको यो 1 महिनामै यो कम्प्लिट सिस्टमै फेल हुन्छ ड्यामेज हुन्छ सबै चिज यो ब्याट्री नै पुरै ड्यामेज हुन्छ है सो चार्ज कन्ट्रोलरले के गर्छ यो कम्प्लिट सिस्टमलाई चाहिँ प्रोटेक्सन गर्ने काम गर्छ दैट मिन्स एउटा काम के पनि भयो त्यसको ब्याट्रीको प्रोटेक्सन पनि काम भयो अब तपाईले हेर्नुस् है ध्यान दिएर सुन्नुस् है यो लोडलाई यो डाइरेक्टली तपाईको चाहिँ यो उमा चाहिँ ब्याट्रीमा चाहिँ जोड्यो भने अनि एउटा स्विच राखेर तपाईले रातभरि चाहिँ अन भयो मान्नु तपाई बत्ती बालेर चाहिँ सुत्नु भयो हैन यो रातभरि बलिरहेछ भने अब राति त चार्ज हुँदैन यता सोलरबाट त चार्जिङ करेन्ट आउँदैन भनेपछि यो ब्याट्री नै के हुन्छ त डिस्चार्ज हुन्छ यो ब्याट्री यो बल्ब थ्रु डिस्चार्ज हुँदै जान्छ सो कुनै पनि पोइन्टमा गएर यदि यो ब्याट्री चाहिँ यो 80% अहिले मैले भने नि 80% डिओडी हैन सो 80% डिओडी भन्दा कम गयो भने
80% DOT भन्दा तल त जानु हुँदैन थियो नि, हाम्रो एज पर डिजाइन त जानु हुँदैन नि। भनेपछि यो यसले के गरिदिन्छ त यो ब्याट्रीलाई कम्प्लिटली खाली गरिदिन सक्छ। यो ब्याट्री जबसम्म 0 हुँदैन तबसम्म यो बल्ब चाहिँ बलिरहन्छ यदि डाइरेक्ट कनेक्सन गर्यो भने। तर त्यस्तो हुनु हुँदैन। त्यस्तो किन हुनु हुँदैन भने अघि हाम्रो डिजाइन अनुसार जब यो घट्दै घट्दै जान्छ, मानु फुल चार्ज छ, घट्दै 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 जान्छ, जब यो 80% मा पुग्छ, 80% मा पुगेपछि तपाईको यो लोड चाहिँ अटोमेटिकली अफ हुनु पर्यो। यसले चाहिँ फर्दर करेन्ट चाहिँ ड्र गर्नु भएन। सो तपाईले अब यो त्यो काम कसले गर्ने हो त? चार्ज कन्ट्रोलरले गर्ने हो। चार्ज कन्ट्रोलर त मोनिटर गरेर बसिरहेछ, यो ब्याट्रीको कति भोल्टेज छ भनेर मोनिटर गरेर बसिरहेको हुन्छ। यदि यो चाहिँ 80% भन्दा तल जाने बित्तिकै यसमा कनेक्सन भएको सबै लोडलाई चाहिँ यसले अटोमेटिकली अफ गरिदिन्छ। तपाईको त्यो लोडै बल्दैन। त्यो बल्ब अफ भए पनि सर अटोमेटिकली करेन्ट ड्र गरिरहेको हुन्छ यो चार्ज कन्ट्रोलर भएन भने। चार्ज कन्ट्रोलर भएन भने तपाईको यो जबसम्म चाहिँ यो ब्याट्रीमा चाहिँ 1% सम्म पनि चार्ज रहिरहन्छ तबसम्म त बत्ती चाहिँ बलिरहन्छ। हैन त्यो स्विच अन र अफ गर्ने भने पनि त उ हुन्छ होला नि। त्यही त मैले भने एउटा क्वेशन स्विच अन र अफ त भइहाल्छ, तर तपाईले त कतिखेर चाहिँ यो ब्याट्रीमा सिद्धियो कतिखेर त सिद्धिएन भन्ने थाहा हुँदैन नि। गरेको बेलामा पनि के लिइराख्छ र सर? स्विच अफ गरे केसमा भनिन कि मैले यो अन छ मान्नु, तपाईले यो ब्याट्री चाहिँ यो बल्ब चाहिँ तपाईले ब्याट्रीमा जोडेर यो बल्ब चाहिँ अन छ बलिरहेछ मान्नु रातमा। मेरो क्वेशन के भने यदि यो चार्ज कन्ट्रोलर नभइकिन हामीले स्विच राख्यो भने यो स्विच र यो चार्ज कन्ट्रोलरको त्यो डिफरेन्स चाहिँ के छ नि यसमा? अरु धेरै त गर्न सकेन यसले। अनि त्यो स्विच चाहिँ कसले तपाईले अटोमेटिक अपरेट गर्ने हेरेर यो ब्याट्री कति % भयो भनेर तपाईले नापेर हरेकपल्ट अनि स्विच चाहिँ अन अफ गरेर बस्ने त? त्यो थाहा हुँदैन भनेर नै हो। तपाईलाई थाहा हुन्छ यो ब्याट्रीमा चाहिँ कति % चार्ज छ भनेर थाहा हुन्छ? यो चार्ज कन्ट्रोलरले त यो चार्ज कन्ट्रोलरले त यो चाहिँ डग वाच जस्तो हो। यसले चाहिँ कन्टिन्युअसली हेरिरहेको हुन्छ यो चाहिँ ओभर चार्ज भयो कि अन्डर चार्ज भयो कि कन्टिन्युअसली हेरिरहेको हुन्छ हैन। सो तपाईको मानु चाहिँ यहाँ लोड जोडिरहेछ, तपाईले कुनै चिज चाहिँ यहाँ जस्तै भन्नु मजाले रेडियो बजाइरहनु भएको छ अथवा टिभी जोडिरहनु भएको छ यहाँ मानु है, तर अब पावर चाहिँ घटिरहन्छ। यसले चाहिँ अब तुरुन्तै अब यो चाहिँ ओभर डिस्चार्ज भयो भन्ने बित्तिकै यसले के गर्ने भने त अटोमेटिकली तपाईको लोडलाई चाहिँ अफ गरिदिने भयो। मस्त मिलाइरहेको होला हैन? बुझ्नु भयो है? अथवा तपाई चाहिँ कुनै लोड चलाएर बाहिर गयो, घरबाट बाहिर गयो हैन, फर्केर आउँदाखेरि तपाईको ब्याट्री चाहिँ पुरै ड्रेन भइसकेको हुन्छ। सो जहिले पनि एउटा पार्ट चार्ज कन्ट्रोलरको फङ्सनको एउटा पार्ट हो है। यसको धेरै फङ्सन छ जुन मैले अस्ति स्लाइड पढाउँदाखेरि भनेको छु है त्यहाँ यसमा। हजुर यो सपोज अब यो रातिको बेलामा पनि यो अपरेट यसले चाहिँ अटोमेटिकली ब्याट्रीलाई डिस्चार्ज हुनबाट बचाउँछ भन्ने कुरा हो। एक्ज्याक्टली बचाउँछ। मैले तपाईलाई अस्ति पनि एउटा एक्जाम्पल भनेको थिएँ। गाउँघरमा तपाईको चाहिँ मैले त कति देखाएको छु हैन। यो चार्ज कन्ट्रोलर बेसिकली यो चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट भयो, यो चाहिँ बिग्रिन्छ हैन, बिग्रिने चान्स हाई हुन्छ। यो माल फङ्सनको यसको चाहिँ एकदम हाई हुन्छ। अब यो सोलर प्यानल बेसिकली बिग्रिने भन्ने हुन्न हैन। यो ब्याट्री पनि अब यो 4-5 वर्ष 5-6 वर्ष अब राम्रोसँग चलायो भने त 10 वर्षसम्म पनि बिग्रिँदैन। तर यो चाहिँ के हुन्छ त यो चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट भयो। अब यो धेरै क्वालिटीका आउँछन् हैन, चाइनिज प्रोडक्ट, इन्डियन प्रोडक्ट, यो दुनिया थरीका आउँछन्। यो चाँडै इभन 5-6 महिनामा पनि बिग्रिन सक्छ, राखेको 5-6 महिनामा। अनि के गर्छन् मान्छेहरूले गाउँघरतिर भने अलिअलि यो करेन्ट भोल्टेज थाहा हुने मान्छेहरूले यो एकदम सस्तो हुन्छ, 500 मा आउँछ हैन। यो बिग्रेपछि त अब यो लोडले काम नगर्ने भयो, उनीहरूको बत्ती सबै कुनैले पनि काम नगर्ने भयो। अनि उनीहरूले के गर्छ डाइरेक्ट यसलाई हटाएर चार्ज कन्ट्रोलर हटाएर डाइरेक्ट ब्याट्रीलाई डाइरेक्ट यो सोलर प्यानललाई डाइरेक्ट ब्याट्रीसँग कनेक्सन गरिदिन्छन् हैन। लोडहरू पनि अहिले मैले भने जस्तै डाइरेक्ट ब्याट्रीबाटै कनेक्सन गरिदिन्छन्, यो चाहिँ फालिदिन्छन्, राख्दैनन्। अनि त्यसरी त चलिरहेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन यो के भित्र के भइरहेछ भन्ने कुरा है। तर अब के हुन्छ राति दिनभरि यसले चार्ज गर्छ हैन, रातभरि यो ब्याट्रीमा स्टोर भएको इनर्जी चाहिँ यो चाहिँ रिटर्न भएर यो सोलर प्यानलतिरै जान्छ। यो सोलर प्यानलले रातभरि एज अ लोडको काम गर्छ। दिनभरि चार्ज गर्छ, रातभरि फेरि चार्ज रिटर्न ब्याक भएर प्यानलतिरै जान्छ। अनि फेरि भोलिपल्ट उठेर हेर्दाखेरि ब्याट्री चाहिँ अलवेज हैन क्रिटिकल छ हैन, पहेँलो बत्ती ब्लिङ ब्लिङ बलिरहेको हुन्छ। अब यो 1 महिना 2 महिना 3 महिना 5 महिना 6 महिना त्यस्तो भयो भने तपाईको यो ब्याट्री चाहिँ के हुन्छ त? यो 5 वर्ष टिक्ने ब्याट्री यो 5 महिना पनि टिक्दैन, यो पुरै ड्यामेज हुन्छ। यो सबैभन्दा एक्सपेन्सिभ पार्ट भनेको यो कम्प्लिट सिस्टममा हेर्नु सबैभन्दा एक्सपेन्सिभ पार्ट भनेको यो ब्याट्री हो। यो सोलर प्यानल 1000 रुपियाँमा आउँछ भने यो ब्याट्री 10,000 पर्छ है। अब यो 500 रुपियाँको एउटा कम्पोनेन्ट चाहिँ एउटा फेर्न उनीहरूले नसकेर अथवा मेन्टेनेन्स गर्न नसकेर अथवा बजारमा नपाउनु पनि सक्छ हैन, अथवा थाहा नहुन पनि सक्छ। यो 500 रुपियाँ पर्छ। यसले गर्दाखेरि यो चाहिँ 5-6 हजारको 10,000 को ब्याट्री चाहिँ पुरै ड्यामेज हुन्छ है। सो धेरै धेरै देखाएको छु मैले। सर एउटा मेरो क्वेशन छ एउटा
भन्नुहोस् त हजुर भन्नुहोस् न सर हजुर सर यो डिफ्रेन्ट लोडलाई चाहिँ डिफ्रेन्ट भोल्टेज मेन्टेन गर्न पर्छ भन्छ नि यो डिफ्रेन्ट लोडलाई जस्तै 12 भोल्टको बल्ब अब कहीँ 14 भोल्टको बल्ब यस्तो हुन्छ नि है सर हजुर त्यही सोर्सको जति नै भोल्टेज हुन्छ कि त त्योभन्दा तलको भोल्टेज भएको चाहिँ कि त लोड हुन सक्छ अब त्यो डिफ्रेन्ट भोल्टेजलाई चाहिँ डिफ्रेन्ट मेन्टेन गर्नको लागि त्यो स्मार्टनेस यो चार्ज कन्ट्रोलले गर्छ गर्दैन सर गर्दैन 14 यसको पनि लागि जोडे 16 पनि जोडे भने यसको लागि होइन अर्को सर DC कन्भर्टर पाउँछ यदि चार्ज नै रेगुलेट गर्ने हो चार्ज नै मेन्टेन गर्ने हो ब्याट्रिजको भनेपछि है अनि त्यसपछि चाहिँ अनि यो डिफ्रेन्ट लोडलाई चाहिँ अब डिफ्रेन्ट भोल्टेज प्रोभाइड गर्न चाहिँ के जोड्नु पर्ला सर यसको स्मार्टनेस बढाउनको लागि कन्भर्टर हुन्छ एकदम राइट तपाईले सही क्वेशन गर्नु भयो हैन यो चार्ज कन्ट्रोलले त्यो काम गर्दैन है फर एक्जाम्पल हेर्नुस् यहाँनेर जस्तै कुनै गाउँघरमा चाहिँ कुनै रेडियो छ चाहिँ अथवा के चीज छ त्यो चाहिँ 9 भोल्टमा अपरेट हुन्छ 9 भोल्टमा है अब यसले त 12 भोल्ट दिन्छ तपाईले त्यो 9 भोल्टको डिभाइसलाई यो 12 भोल्टमा कनेक्सन गरे भने त ड्यामेज हुन सक्छ अथवा कति चाहिँ 5 भोल्टकोमा पनि हुन सक्छ 5 भोल्टमा अपरेट गर्ने पनि हुन सक्छ सो त्यस्तो केसमा चाहिँ यहाँ एउटा सानो एउटा डीसी टु डीसी कन्भर्टर भन्ने हुन्छ है त्यसले चाहिँ डीसी भोल्टेजलाई 12 भोल्ट डीसीलाई चाहिँ 9 भोल्ट डीसी त्यहाँ एउटा सानो त्यो स्विच हुन्छ त्यो स्विचलाई तपाईले टोगल गरेर तलमाथि गरेर कतिमा राख्ने हैन 9 मा राख्ने 5 मा राख्ने त्यसरी चाहिँ एउटा सानो डिभाइस हुन्छ त्यो डिभाइस युज गर्छन् गाउँतिर त्यो एउटा राख्नुपर्ने हुन्छ यसले गर्दैन है यो चार्ज कन्ट्रोलरले त्यो काम गर्दैन यहाँ एउटा यूएसबी पोर्ट चाहिँ हुन्छ तपाईले मोबाइल चार्ज गर्न प्रोवाइड गरे हुन्छ अरु काम गर्दैन सर एउटा क्वेशन भन्नुस् यो फियरमा हेर्नु न अनि यो इन्भर्टरलाई चाहिँ किन ब्याट्रीबाट कनेक्ट गर्छ इन्भर्टरलाई पनि कन्ट्रोलरबाट कनेक्ट गर्नुपर्ने नि यो इन्भर्टर भित्रै यो सिस्टम हुन्छ यो मैले चार्ज कन्ट्रोलरको जुन प्रोटेक्सन सिस्टम राखे भने नि यसले चाहिँ यति 80% भन्दा कनेक्सन गर्ने नगर्ने भन्ने कुरा ठ्याक्कै त्यही चीज चाहिँ यो इन्भर्टर भित्र इनबिल्ट गरेको हुन्छ त्यो अलगोरिथम यो भित्र हुन्छ यसले पनि त्यही काम गर्छ नत्र त यो त पुरै ड्यामेज भइहाल्छ नि यो त्यो अलगोरिथम यो भित्रै हुन्छ है इन्भर्टर भित्रै हुन्छ सर यो चार्ज कन्ट्रोलर नभएको टाइम चाहिँ कस्तो हुन पुग्छ सर यदि माल फंक्सन हुने हो भने चाहिँ कस्तो रूप हुन सक्छ यसको ब्याट्रिजको कस्तो क्रियाकलाप हुन सक्छ जस्तै यो माल फंक्सनिङ भयो भने यसले काम गरेन भने कसरी हजुर हजुर सर मतलब के फरक आउनु सक्छ मतलब पनि हुँदैन आवाज नै हेर हैन यो चार्ज कन्ट्रोलर बिग्रियो भने के हुन्छ भनेर तपाईले भन्नु खोजे हैन सर हेलो यो चार्ज कन्ट्रोलर चाहिँ नराखेको भएको भए जो यसको परिभाषा थियो नि यसले रेगुलेट गर्छ यसको लाइफ स्प्यान गर्छ यसको एफिसिएन्सी मेन्टेन गर्छ लङ टर्मको लागि एउटा ब्याकअप पावर हुन्छ के भन्नु भने सर यदि यो चार्ज कन्ट्रोलर नभएको भए त्यो कसरी हुनु पुग्थ्यो के सर त्यो चाहिँ कसरी हुनु पुग्थ्यो के ओभरफ्लो भएर कि बडी कन्ज्युम गरेर के गरेर यो चार्ज कन्ट्रोलर भएन भने फर्स्ट इम्प्याक्ट यो ब्याट्रीलाई पर्छ यो ब्याट्री चाहिँ 5 वर्षको लाइफ हो भनेर तपाईले किनेछ मानव कम्पनीले चाहिँ 5 वर्षको ग्यारेन्टी दिएछ भने यो ब्याट्रीको लाइफ चाहिँ 1 वर्षमा झर्छ फर्स्ट इम्प्याक्ट यसमा पर्छ किनभने यसले केही पनि प्रोटेक्सन यसले चाहिँ ओभर डिस्चार्जको प्रोटेक्सन गर्न सक्दैन यो ओभर चार्जको पनि प्रोटेक्सन गर्न सक्दैन तपाईले हेर्नुस् त यो ब्याट्री चाहिँ मानु चाहिँ आज यो ब्याट्री युजै भएन भनेपछि फुल चार्ज छ हो अब भोलि पनि दिनभरि घाम लाग्यो भने यसले के गर्छ त जबरजस्ती यो ब्याट्रीलाई चार्ज गर्न खोज्छ अनि यो ब्याट्री त ओभर चार्ज भएर फुल्दै गएर तपाईले हेर्दैखेरि थाहा हुन्छ हैन जस्तै मोबाइलको ब्याट्री फुल्छ नि मान्छे चाहिँ रातभरि ब्याट्री चाहिँ मोबाइल चाहिँ चार्ज लगाएर सुत्छन् भोलिपल्ट उठेर चलाउँछन् अब यो 2 दिन भने रिपिटेडली त्यस्तो गरेपछि त्यो ब्याट्री जसरी फुल्छ नि यो पनि त्यसरी नै फुल्छ त्यो ब्याट्री नै ड्यामेज हुन्छ त्यही भएर यो राख्नुपर्छ कुरो क्लियर भयो है जस्तै सन्नी डेजमा त हैन हजुर यो अब ओभर चार्ज हुने पनि त ब्याट्री त अनि जस्तै अब त्यो ओभर चार्ज हुँदाखेरि चाहिँ त्यो कन्ट्रोलरमा चाहिँ त्यो ब्लिङ ग्रीन बत्ती बल्थ्यो के त्यो चाहिँ अब त्यसले चाहिँ ब्याट्री इफेक्ट त्यसले नै इफेक्ट कन्ट्रोलरले कन्ट्रोल गर्दैन त्यसो भए न यो कन्ट्रोलरले कहिले पनि ओभर चार्ज यो कन्ट्रोलरले काम गरिरहेछ भने कहिले पनि यसले ओभर चार्ज हुन दिँदैन जब यो फुल चार्ज हुन्छ फुल चार्ज हुने बित्तिकै यो इनपुटलाई कट गरिदिन्छ नि मैले भनिरहेको छु यसले चाहिँ ओभर चार्जबाट पनि बचाउँछ ओभर डिस्चार्जबाट पनि बचाउँछ भनिरहेको छु भने अब कसरी ओभर चार्ज हुन्छ हुँदैन ओके सर कुरो बुझ्नु भयो यदि यो ओभर चार्ज हुन थाल्यो भनेपछि यसले के गर्नु पर्यो त यो इनपुटलाई बन्द गर्नु पर्यो यो सोलरबाट आउने करेन्टलाई यसले कट गरिदिन्छ हो राइट किनभने चार्ज भयो त यताबाट हुने भयो
सो ओभरचार्ज हुन नदिनु भयो। अब यो ओभर डिस्चार्ज भयो, ब्याट्री पुरै खाली भइसक्यो भने अब यसले के गर्छ त भयभरको सबै लोडलाई चाहिँ कट गरिदिन्छ। लोडलाई चाहिँ अब फर्दर करेन्ट चाहिँ ड्र गर्न दिँदैन। यसले इनपुटलाई र आउटपुटलाई चाहिँ कन्ट्रोल गरेर राख्छ। ठिक छ? ओके, अब भनेपछि मैले के भन्दै थिएँ यसको चाहिँ क्यापासिटी कति त, अनि यो चार्ज कन्ट्रोलर कति क्यापासिटीको राख्ने भन्ने कुरा मैले के गर्नु पर्यो, दुईटा करेन्ट हेर्नु पर्यो। एउटा चाहिँ कति एम्पियरले चार्ज हुन सक्छ म्याक्सिमम, हैन, यो सोलर प्यानल हुँदै चार्ज कन्ट्रोलर हुँदै ब्याट्रीसम्म जाने करेन्ट कति हो। अनि अर्को चाहिँ यदि मैले डीसी बल्बलाई यो चार्ज कन्ट्रोलरमा जोडेको छु भने मैले सबै यो डीसी लोडलाई एकैचोटि वर्स्ट केस सिनारियोमा हैन सबै डीसी लोडलाई चाहिँ मैले एकैचोटि अन गरेँ भने त्यतिखेर यो लोडले चाहिँ यो ब्याट्रीबाट म्याक्सिमम करेन्ट ड्र गर्न सक्छ। ब्याट्री हुँदै चार्ज कन्ट्रोलर हुँदै लोडमा जाने भयो भनेपछि यो दुईटा करेन्टलाई हेरेर दुईटा मध्ये कुन चाहिँ म्याक्सिमम हुन्छ त्यसकै क्यापासिटी अनुसार यो चार्ज कन्ट्रोलर चाहिँ डिजाइन गर्नु पर्यो। कुरो बुझ्नु भयो है? अब हेर्नुस् यहाँ यसको म्याथमेटिक्स हेरौँ। सो फर्स्टमा के हो त, चार्ज कन्ट्रोलर डिजाइन गर्दाखेरि फर्स्टमा फाइन्ड म्याक्सिमम चार्जिङ करेन्ट फ्रम पीवी। सोलर प्यानलबाट आउने म्याक्सिमम करेन्ट कति हुन सक्छ त भन्दा जहिले पनि म्याक्सिमम चार्जिङ करेन्ट भनेको हेर्नु त कुनै पनि सोलर मोड्युलले दिने म्याक्सिमम करेन्ट भनेको आइएससी हो, सर्ट सर्किट करेन्ट। सर्ट भएको बेला त्यसले म्याक्सिमम करेन्ट दिन्छ। सो आइएससी इन्टु अब यस्तो कतिवटा प्यारललमा छ, किनभने प्यारलल भनेको करेन्ट चाहिँ कन्ट्रिब्युट गर्छ, यसले करेन्ट चाहिँ मल्टिपल हुन्छ भनेपछि आइएससी इन्टु अब हाम्रो केसमा आइएससी भनेको कति छ, यताबाट मैले C15 हैन एरे साइजिङको C15 भनेको कति छ हेरौँ। C15 भनेपछि 6.707 एम्पियर रहेछ एउटाको, यो मोड्युलको आइएससी 6.07 रहेछ भनेपछि अब हाम्रोमा चाहिँ नम्बर अफ मोड्युल इन प्यारलल कति छ त, यो मोड्युल्स इन प्यारलल ओके यहाँ हेरौँ। यिनी एरे साइजिङ C24 चारवटा रहेछ हैन, हेर्नुस् त चारवटा चाहिँ प्यारललमा रहेछ भनेपछि एउटा मोड्युलले म्याक्सिमम करेन्ट कति दिन्छ अनि त्यस्तो मोड्युल चाहिँ कतिवटा प्यारललमा छ भनेपछि प्यारललमा किनभने करेन्ट त यहाँ हेर्नु त यहाँ मल्टिपल भइरहेछ, एउटा करेन्ट आई दिन्छ भने यो प्यारलल भएपछि कति हो, यो 4i भयो नि, यहाँ देखिन्छ है यो फिगरमा 4i भयो। सो अनुसार तपाईँले यो गर्नु पर्यो त। हाम्रो अहिले केसमा चाहिँ या त म्याक्सिमम भनेको 24.28 एम्पियर हुने रहेछ म्याक्सिमम करेन्ट चार्ज गर्दाखेरि। अब डिस्चार्ज गर्दा कति हुन सक्छ सेकेन्ड केसमा हेरौँ। सो म्याक्सिमम डिस्चार्ज करेन्ट फ्रम कन्ट्रोलर हजुर मोड्युल सिन प्यारलल भन्नु यो बुझेन, यो मैले 24.28 निकाले बुझेन? बुझ्यो। हेर्नुस् त फर्मुला यहाँ छ आइएससी अफ मोड्युल इन्टु मोड्युल्स इन प्यारलल। अब यहाँ जानुस्, हामीले पहिला एज्युम गरेको मोड्युलको आइएससी कति छ, आइएससी एउटाको 0.67 छ अनि यस्तो मोड्युलहरू कतिवटा प्यारललमा छ, चारवटा है। हेर्नुस् भनेपछि एउटा मोड्युलले दिने म्याक्सिमम करेन्ट भनेको आइएससी भयो अनि यस्तो कतिवटा प्यारललमा छ हैन, त्यतिले मल्टिप्लाई गर्नु पर्यो। सो 4 टाइम्स आउने भयो यो केसमा है। सो गर्दाखेरि 24.28 आयो। त्यसपछि म्याक्सिमम डिस्चार्ज करेन्ट फ्रम कन्ट्रोलर व्हेन अल डीसी अप्लायन्सेस रन एट अ टाइम। सबै डीसी लोडहरू चाहिँ एकैचोटि अन भयो भने त्यतिखेर चाहिँ म्याक्सिमम डिस्चार्ज करेन्ट आउन सक्छ। सो फर्मुला के हो, टोटल पावर कन्ज्युम बाई अल डीसी अप्लायन्सेस इन वाट डिभाइड बाई त्यसको सिस्टम भोल्टेज। द्याट मिन्स जस्तै यो भोल्ट चाहिँ यो ब्याट्री चाहिँ यो लोड चाहिँ 12 भोल्टको छ हैन, 12 भोल्टको रहेछ अनि यो चाहिँ मानु सबै गरेर 120 वाटको छ है। एउटा बत्ती दुईटा बत्ती अरु रेडियो यो सबै चिज गरेर 120 वाटको भयो, 12 भोल्टमा भयो भने सबै मैले अन गरेँ भने म्याक्सिमम करेन्ट कति हुने भयो त 120 वाट डिभाइड बाई 12 भोल्ट भने चाहिँ त्यति म्याक्सिमम करेन्ट चाहिँ यसमा फ्लो हुने भयो है। त्यही भएर टोटल पावर कन्ज्युम बाई अल डीसी अप्लायन्सेस। अब हाम्रो केसमा चाहिँ यहाँनिर छ लोडमा मैले त्यही भएर निकालेछु हेर्नु त्यहाँनिर टोटल डीसी लोड भनेर 100 वाटको रहेछ हाम्रो यहाँ डिजाइनमा। हेर्नु त कुन के डीसी छ यहाँनिर, लाइट डीसी रहेछ, त्यसपछि लाइट मात्र रहेछ हैन, रेफ्रिजरेटर मैले 0 गर्दैछु। सो भनेपछि मैले के गर्नु पर्यो त सबै डीसी पावर डिभाइड बाई अब कति भोल्टेजमा हो, भोल्टेज गरेपछि आयो करेन्ट 4.17 भनेपछि हेर्नुस् त्यहाँनिर एउटा चाहिँ चार्जिङ चाहिँ 24 एम्पियरले हुन सक्ने रहेछ, डिस्चार्जिङ चाहिँ जम्मा 4.17 एम्पियरले हुन सक्ने रहेछ भने अब तपाईको चार्ज कन्ट्रोलरको क्यापेसिटी कुन अनुसार राख्नु पर्यो, मैले यो दुईटा मध्ये जुन ठुलो छ त्यही अनुसार राख्नु पर्यो हैन। सो रेटेड क्यापेसिटी अफ चार्ज कन्ट्रोलर इज क्याल्कुलेटेड एट हैन म्याक्सिमम अफ यो दुईटाको मध्ये दुईटाको म्याक्सिमम लिनु पर्यो भने चाहिँ यो 24.28 एम्पियरलाई कन्सिडर गरेर लिनु पर्यो। त्यसपछि हेर्नुस् त यहाँनिर म्याक्सिमम अफ इन्टु
फेरि यो सेफ्टी फ्याक्टर पनि छ है। सेफ्टी फ्याक्टर भनेको बेसिकली 30% देखि 50% सम्म ओभरसाइज गरिन्छ भनेको 36 एम्पियर भयो। यो तपाईँको चार्ज कन्ट्रोलरबाट 24 एम्पियर करेन्ट म्याक्सिमम फ्लो हुनसक्छ। अब यसलाई तपाईँले 24 एम्पियरै अथवा 25 एम्पियर मात्र राख्नुभयो भने त्यो चार्ज कन्ट्रोलर थ्रु म्याक्सिमम करेन्ट फ्लो हुने भयो, रेटेड क्यापासिटीमा करेन्ट फ्लो हुने भयो। त्यसरी रेटेड क्यापासिटीमा करेन्ट फ्लो भयो भने अथवा कुनै पनि डिभाइसले रेटेड क्यापासिटीमा अपरेट गर्नु पर्यो भने त्यो चाहिँ तपाईँको एकदमै हिटिङ प्रब्लम आउनसक्छ, त्यो डिभाइस चाँडै बिग्रिन सक्छ है। कुनै पनि जस्तै फर इक्जाम्पल वायरको भन्नुहोस् न, कुनै पनि वायरले चाहिँ म्याक्सिमम 10 एम्पियर करेन्ट चाहिँ बियर गर्न सक्छ होइन। अनि त्यो वायरमा तपाईँले फेरि 10 एम्पियर करेन्ट पठाउनु भयो भने त्यो वायर यति धेरै तात्छ कि है, त्यो त्यसको चाहिँ रेजिस्टेन्स चाहिँ इफेक्टले गर्दाखेरि त्यस्तो। त्यही भएर जहिले पनि यसको चाहिँ सर्टेन सेफ्टी फ्याक्टर राख्नु पर्यो। यो करिब 30% देखि 50% ओभरसाइज गर्नुपर्ने चाहिँ कति आयो त, हाम्रो चार्ज कन्ट्रोलरको साइज चाहिँ 36 एम्पियरको आउने रहेछ। क्लियर छ? ओके ल, यहाँसम्म नबुझ्नु कोही हुनुहुन्छ सोध्नु चाहिँ? सर हजुरको आवाज नै आइरहेन त। हो र तिम्रो नेट स्लो चलिरहेको होला अनि तिम्रो आवाज चाहिँ यहाँ सबैकोमा त्यस्तो अड्की आइरहेको। ए ल ल, केही बिचमा अड्क्यो भने भिडियो हेर्नुहोस् है, मैले राखिदिन्छु स्ट्रिममा। सो भनेपछि यहाँसम्म क्लियर छ है यो चार्ज कन्ट्रोलर कत्रो हुनुपर्ने भन्ने कुरा। सो अब हाम्रो केसमा चाहिँ 36 एम्पियरको हुनु पर्यो र यो चाहिँ 24 भोल्टमा चाहिँ डिजाइन गरेको त्यो अनुसार हुनु पर्यो। अब हेर्नुहोस् इन्भर्टर साइजिङ, इन्भर्टर कत्रो, यो पनि एउटा एकदम क्रिटिकल पार्ट हो है। यहाँनिर यो इन्भर्टर कत्रो राख्ने त भन्ने कुरा है। सो फर्मुला यो सजिलो छ फर्मुला, यसमा धेरै ध्यान दिनै पर्दैन, सिम्पल। टोटल कनेक्टेड लोड, टोटल कनेक्टेड एसी लोड। अब इन्भर्टर भनेपछि यो चाहिँ एसी लोडको लागि मात्र हुने भयो, जति पनि हामीसँग एसी लोडहरू छ त्यो चाहिँ इन्भर्टर थ्रु आउने भयो। सो तपाईँले चाहिँ टोटल कनेक्टेड एसी लोड इन्टु वाट अथवा किलोवाट होइन, इन्टु सेफ्टी फ्याक्टर। यो सेफ्टी फ्याक्टर भनेको अघि पनि मैले भनिहालेँ होइन, डिभाइसलाई कहिले पनि 100%मा अपरेट गराउनु हुँदैन। यो पनि 1.5 to 2 बेसिकली राखिन्छ, डिभाइड बाई अब यो पावर फ्याक्टर, इन्भर्टरको पावर फ्याक्टरले मल्टिप्लाई गर्यो भने यो केमा आउने भयो त, भिएमा आउने भयो। अथवा यसलाई पावर फ्याक्टरले मल्टिप्लाई गरे नगर्ने हो भने यो वाटमा अथवा किलोवाटमा आउँछ। सिम्पल छ, यो सजिलो छ है। टोटल एसी लोड, अब हाम्रो केसमा टोटल एसी लोड कति रहेछ, हेर्नुहोस् त यहाँ मैले त्यही भएर निकालेको। टोटल एसी लोड कति रहेछ त, 896 वाट रहेछ, करिब 1 किलोवाट रहेछ होइन। सो डिभाइड बाई अब यो सेफ्टी फ्याक्टर सबै गर्दाखेरि कति आयो, 1680 भिए आयो। पावर फ्याक्टर भनेको बेसिकली 0.8 राखिन्छ है, 0.8 0.85 यस्तो राखिन्छ। 1680 भिएको इन्भर्टर युज गर्नु पर्यो हजुर। पावर प्लान्टहरुमा त जस्तै ब्याट्री हुँदैन, सिधै इन्भर्टर हुन्छ भने चाहिँ जस्तै बेच्नलाई उत्पादन गरेको। म त्यो बारेमा भन्दैछु पछि है, के कस्तो कस्तो हुन्छ भनेर। तिनीहरुको लागि चाहिँ अब इन्भर्टरको साइज कसरी निकाल्छ भन्ने खोजेको। त्यसको लागि म भन्दैछु कस्तो कस्तो हुन्छ पछि भन्छु। त्यहाँ जुन त्यो के अरे इन्भर्टर छ नि त्यसले चार्ज कन्ट्रोलरको काम पनि गर्छ हैन? यो इन्भर्टरले एक्ज्याक्टली गर्छ। यदि यो हेर्नुस् तपाईले यो इन्भर्टरको फिचर्स लिँदाखेरि हैन, तपाईले एकदम सही टाइममा चाहिँ सही क्वेशन गर्नुभयो है। यो इन्भर्टरको तपाईले फिचर लिँदाखेरि हेर्नुस् यहाँ है, यो इन्भर्टर चाहिँ कस्तो पनि हुन सक्छ भने यो चार्ज कन्ट्रोलर यो भित्र इनबिल्ट भएको इन्भर्टर पनि पाउँछ बजारमा, त्यसलाई हाइब्रिड इन्भर्टर भन्छ है। यदि यो नर्मल इन्भर्टर हो भने हुँदैन, जस्तै तपाईले चाहिँ घरमा युज गर्ने इन्भर्टर ब्याकअप सिस्टम छ नि त्यसमा हुँदैन। यो सोलरको चार्ज कन्ट्रोलर हुँदैन, यसको आफ्नो ब्याट्रीको कन्ट्रोलर मात्र हुन्छ हैन, यो सोलरको कन्ट्रोल हुँदैन। तर यदि यो सोलरमा युज गर्ने इन्भर्टर चाहिँ तपाईले यदि हाइब्रिड टाइपको किन्ने हो भने यो कम्प्लिट यो चार्ज कन्ट्रोलरलाई ठ्याक्कै यही भित्र चाहिँ इनबिल्ट गरेको हुन्छ। भनेपछि अब यो चार्ज कन्ट्रोलर हुँदैन, हेर्नुस् त तपाईले सिधै यो सोलर प्यानललाई पनि यही इन्भर्टरमा जोड्ने, ब्याट्रीलाई पनि यही इन्भर्टरमा जोड्ने, अनि एसी लोडलाई पनि लगेर सबै यही इन्भर्टरमा जोड्ने, त्यस्तो हुन्छ है। कुरो बुझ्नुभयो है? त्यस्तो पनि हुन्छ। अनि चार्ज सक्यो भने त्यहाँ जुन त्यो साउन्ड आएपछि अनि फेरि त्यो इन्भर्टरलाई अफ गरेर फेरि अन गर्यो भने अनि फेरि चल्छ नि त एकछिन टाइमलाई, त त्यो चाहिँ के भएको त्यो बिप साउन्ड आएपछि एकछिन भने कति टाइम पर्छ, त्यसपछि फेरि बिप साउन्ड आइहाल्छ नि। तर जस चल्छ नि त 5-10 मिनट त मस्त चलिरहेको हुन्छ नि। 5-10 मिनट त चल्दैन होला, किनभने यसले चाहिँ अब पहिला सेन्स गर्छ, स्टार्टिङ करेन्ट सेन्स गर्छ अथवा स्टार्टिङ भोल्टेज सेन्स गर्छ हैन। त्यसलाई रेस्पोन्स गर्नको लागि नै यो इन्भर्टरलाई सर्टेन टाइम लाग्छ, किनभने यो भित्र चाहिँ अल्गोरिदम चाहिँ के अरे इम्प्लिमेन्ट गरे हुन्छ हैन। यो
मैले भने नि 80% भन्दा यो गर्यो भने यो गर्ने, 80% भन्दा माथि गर्यो भने यो गर्ने भन्ने कुरा, त्यसलाई रेस्पोन्स गर्न सर्टेन टाइम लाग्छ, सेन्स गर्न टाइम लाग्छ। म त्यति धेरै त 8-10 मिनट त चल्दैन, एकछिनमै जान्छ। भनेपछि त्यस्तो गरे भने नि ब्याट्रीलाई ह्याम्पर चाहिँ हुने भयो। एक्ज्याक्टली, ब्याट्रीले ह्याम्पर त भइहाल्छ नि। ब्याट्रीलाई कहिले पनि चाहिँ त्यो एकदमै खाली बनाएर हैन हामीले चाहिँ एकदमै भोको पेटमा हामी चाहिँ काम गर्न सक्छौँ। एक्ज्याक्टली त्यस्तै हो है ब्याट्री पनि। दुईटा केस हुन्छ, हामी एकदमै भोको पेटमा पनि काम गर्न सक्दैनौँ। यदि गऱ्यो भने हाम्रो लाइफ चाहिँ घट्यो हैन। जस्तै गरिबहरूले चाहिँ भोको पेटमा काम गर्छन्, धेरै बाँध्दैनन् हैन, लाइफ घट्यो। अथवा हामी एकदमै टन्न खाएर हैन घाँटीसम्म आउने खाएर पनि काम गर्न सक्दैनौँ नि हैन। तपाईँ एकदमै जबरजस्ती तपाईँले खानुभयो घाँटीसम्म आउने गरी तपाईँ काम गर्न थाल्नुहोस् त कति गाह्रो हुन्छ। सो त्यही हो, तपाईँले यो ब्याट्रीलाई चाहिँ हेल्दी मेन्टेन गर्नु पऱ्यो। पुरै खाली पनि राख्नु भएन, यो ओभर पनि खानु भएन हैन, मेन्टेन गर्नु पऱ्यो। त्यो मेन्टेनमा चाहिँ यसले राम्रोसँग काम गर्न सक्छ है। ब्याट्री भनेको मान्छे जस्तै हो ठ्याक्कै। ओके, सो यहाँसम्म के क्लियर छ? मेन कुरा चाहिँ तपाईँले सोलर एरिया डिजाइन भयो, ब्याट्री भयो, चार्ज कन्ट्रोलर पनि भयो र इन्भर्टर पनि भयो है। एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट, की कम्पोनेन्ट भनेको यिनीहरू नै हो है। अब यता जाउँ, वायर साइजिङमा जाउँ। हजुर हजुर, इन्भर्टरको पावर फ्याक्टर चाहिँ कसरी निकाल्नु भएको? यो इन्भर्टरको पावर फ्याक्टर चाहिँ यो इन्भर्टरको पछाडिपट्टि चाहिँ कोड गरेको हुन्छ हैन। तपाईँले कुनै पनि इन्भर्टरको स्पेसिफिकेसन हेर्ने हो भने यो यति भोल्टेज, यति करेन्ट, त्यसपछि यसको पावर फ्याक्टर भन्ने पछाडि लेखेको हुन्छ। अहिलेलाई बाई डिफल्ट चाहिँ मैले हाम्रो घरमा आउने पावरको चाहिँ मिनिमम त्यो पावर क्वालिटी पनि भन्छ है। पावर फ्याक्टरले चाहिँ पावर क्वालिटी पनि डिटर्माइन गर्छ। त्यो भनेको 0.8 भन्दा माथि 0.8, 0.85 यस्तो राख्न सकिन्छ। केमा डिपेन्ड गर्छ सर यो चाहिँ पावर फ्याक्टर चाहिँ? पावर फ्याक्टर हजुर, यो इन्भर्टरको म्यानुफ्याक्चरर अनुसार डिपेन्ड गर्छ। तपाईँले त्यही म्यानुफ्याक्चररले त्यही भएर त्यो पछाडिपट्टि त्यसको स्टिकरमा राखिदिएकै हुन्छ यसको चाहिँ पावर फ्याक्टर यति हो भनेर। यो पावर फ्याक्टर चाहिँ फेरि अब तपाईँले बेसिकली इलेक्ट्रिकलमा पढाइ हुनुपर्छ। पावर फ्याक्टर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। यो भेरी इम्पोर्टेन्ट कुरा हो पावर फ्याक्टर भनेको चाहिँ। तपाईँले पावर फ्याक्टर कम भयो भने के हुन्छ, बढी भयो भने के हुन्छ भन्ने कुरा पढ्नु भएको छैन सर। त्यो सर हजुर पावर फ्याक्टर 0.8, 0.85 त्यो छ नि, त्यो चाहिँ प्युरली रेजिस्टिभ लोड नभएर भएको है। अलिक क्यापेसिटर इन्डक्टर पनि जोडिएर हल्का हल्का यताउता, नत्र 1 हुनुपर्ने हो नि रेजिस्टिभ भएको। प्योर रेजिस्टिभ लोड भयो भने 1 हुन्छ हैन, पावर फ्याक्टर 1 हुन्छ। दैट मिन्स त्यो केसमा के हुन्छ त तपाईको 0 डिग्री हुन्छ। एक्ज्याक्टली त्यो केसमा तपाईको टोटल इनर्जी भनेकै तपाईको युजफुल वर्कको लागि हुने भयो। दैट मिन्स 100% इनर्जी चाहिँ युटिलाइज हुन्छ हैन। तर अब प्र्याक्टिकल त्यस्तो हुँदैन। जानेर मोटर हुन्छ, जानेर कोइल हुन्छ, त्यस्तोमा त अब त्यो इन्डक्टिभ के रे रेजिस्टिभ लोड त हुँदैन। त्यही भएर हिटरमा त रेजिस्टेन्सले हिटमा चेन्ज भएर काम गर्दैन नि त। त्यही भएर हिटरको चाहिँ तपाईले पावर फ्याक्टर हेर्यो भने एकदम हाई हुन्छ, 0.999 यस्तो हुन्छ। हजुर, मोटरहरुमा चाहिँ जानेर के मात्र म्याग्नेटिक फिल्डमा काम गर्नुपर्ने मोटरहरु हुन्छ, त्यसको चाहिँ पावर फ्याक्टर एकदमै पावर फ्याक्टर ल्यागिङ भन्छ है, पावर फ्याक्टर कम हुन्छ। सो त्यो पावर फ्याक्टरलाई यदि करेक्सन गर्ने हो भने हामीले त्यसको चाहिँ प्यारललमा क्यापेसिटर राखेर पनि गर्न सकिन्छ। पावर फ्याक्टर करेक्सन भन्छ त्यसलाई। तपाईले बेसिक इलेक्ट्रिकलमा पढाइ हुनुपर्छ है पावर फ्याक्टरको बारेमा। सो पावर फ्याक्टर चाहिँ धेरै भएको राम्रो, 1 भएको सबैभन्दा त 1 भएको बेस्ट भइहाल्यो हैन। अब सकेसम्म हामीले 1 चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। एकदमै धेरै कम भयो भने यसको फेरि अब तपाईले चाहिँ यदि युटिलिटी साइडबाट हेर्ने हो भने, युटिलिटी भनेको हाम्रो केसमा चाहिँ एनइए भयो हैन। सो एनइए को साइडबाट हेर्ने हो भने एनइए ले चाहिँ के गर्छ भने इन्डस्ट्रीहरुलाई अथवा कमर्सियल ग्राहकहरुलाई, कमर्सियल ग्राहक भन्दा पनि इन्डस्ट्रीलाई भन्नु, इन्डस्ट्रीमा किनभने धेरै मोटरहरु यस्तो खालको लोडहरु हुन्छ, उनीहरुको पावर फ्याक्टर चाहिँ कम हुन्छ। सो पावर फ्याक्टर तपाईले यो भन्दा तल गर्न पाउँदैनस् है भनेर तोक्दिएको हुन्छ। यदि जस्तै फर एक्जाम्पल 0.8 तोक्यो है, 0.8 भन्दा तल गइस् भने तँलाई चाहिँ म फाइन गराउँछु, फाइन तिराउँछु भनेर उले चाहिँ पावर फ्याक्टर कम्पेन्सेसन भनेर सर्टेन फाइनै लगाउँछ, पैसा तिराउँछ। अब त्यसले के फरक पर्छ? जस्तै अब पावर फ्याक्टर कम भयो भने हाम्रो मिटरको बिलमा त के फरक पर्दैन
हैन हामीले जस्तै मैले चाहिँ 0.9 पावर फ्याक्टर राख्नु र 0.8 पावर फ्याक्टर राख्नुमा त मेरो बिजुलीको मिटरमा त केही पनि फरक पर्दैन। जति युनिट उठ्नु हो त्यति नै उठ्छ, किनभने रियाक्टिभ पावर त हाम्रो मिटरमा देखिँदैन। मिटरमा देखिने भनेको एक्टिभ पावर मात्र हो, किलोवाट मात्र हो हैन। यो केभिए त देखिँदैन नि मिटरमा। तर यसको इम्प्याक्ट कसलाई पर्छ त? एनईएलाई पर्छ। यो चाहिँ युटिलिटी कम्पनीलाई पर्छ। उसले चाहिँ पावर फ्याक्टर करेक्सनको लागि हाइड्रो पावरमा तपाईँ पावर हाउसतिर जानुभयो भने ठुल्ठुला क्यापेसिटर ब्याङ्कहरू राख्नुपर्ने हुन्छ हैन। किन त्यो गर्नु पर्यो? उसले किन त्यो गर्नु पर्यो भने पावर फ्याक्टरलाई चाहिँ इम्प्रुभ गराउनको लागि। यदि पावर फ्याक्टरलाई इम्प्रुभ नगर्ने हो भने धेरै इनर्जी चाहिँ तपाईँको यो केबलमा धेरै इनर्जीहरू चाहिँ लस हुन्छ। धेरै फ्याक्टर छ पावर फ्याक्टरको चाहिँ पुरानो थोरै भयो भने चाहिँ यसको ड्रब्याकहरू है। एउटा ड्रब्याक भनेको चाहिँ इनर्जी चाहिँ धेरै लस हुन्छ है। सो त्यो लसलाई उसले घटाउनको लागि इनर्जी लस हुन्छ भन्नुको मतलब उसको जति रेभेन्यू आउनुपर्ने हो त्यति चाहिँ आउँदैन है। त्यसपछि इन्फ्रास्ट्रक्चर पनि उसको चाहिँ हेभिली इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर पावर फ्याक्टर कहिले पनि सर्टेन पोइन्टभन्दा तल गर्नु हुँदैन। यदि त्यो गऱ्यो भने पैसा तिर्नुपर्छ। डोमेस्टिकले पर्दैन, इन्डस्ट्रीहरूले पर्छ। ओके, अब वायर साइजिङमा जाउँ है। हेर्नुहोस् अब वायर कत्रो राख्ने, तार कत्रो राख्ने भन्ने कुरा। यो तार साइजिङको पनि फेरि एकदमै तपाईँले ठुलो राख्यो भने चाहिँ एकदम महँगो पर्न जान्छ हैन। सानो राख्यो भने तपाईँको पावर लस हुन्छ। त्यही भएर यो एकदमै क्रिटिकली थिङ्क गर्नुपर्ने हुन्छ, यसलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ है। अब तार बेसिकली हेर्नु त सोलरमा युज हुने वायरहरू चाहिँ एउटा त सोलर एरेदेखि चार्ज कन्ट्रोलर। सोलर एरे चाहिँ माथि छतमा हुन्छ। सो त्यो छतबाट तपाईँ लिएर आएर यो चार्ज कन्ट्रोलर चाहिँ अब भित्र कुनै एउटा रुममा हुन्छ हैन। त्यो छतदेखि रुमसम्म आउने तार चाहिँ त्यो चाहिँ तपाईँको युभी प्रोटेक्टेड वायर हुनु पर्यो। नत्र त तपाईँको अर्डिनरी वायर भयो भने सर्टेन वर्षमा त्यो इन्सुलेसन सबै चाहिँ गइसकेको हुन्छ हैन। सो युभी प्रोटेक्टेड वायर हुनु पर्यो, युभी वायर भन्छ। सो त्यो वायर कत्रो हुनुपर्छ। त्यसपछि चार्ज कन्ट्रोलरदेखि यहाँ त यो चार्ज कन्ट्रोलर यसमा म देखाउँछु है। यो सोलर प्यानलबाट चार्ज कन्ट्रोलरसम्म आउने वायर कस्तो हुनुपर्छ, चार्ज कन्ट्रोलरबाट ब्याट्रीसम्म जाने वायर कस्तो हुनुपर्छ, ठिक छ। यो ब्याट्रीबाट अरू लोडमा जाने अथवा इन्भर्टरमा जाने इनर वायर कस्तो हुनुपर्छ भन्ने कुरा यो एउटा स्ट्यान्डर्ड छ है एबिसीको। हेर्नु त यसले के भन्छ त, कत्रो वायर राख्ने भन्ने कुरा यहाँ छ फर्मुला। 0.3 यस भनेको क्रस सेक्सनल एरिया वायरको, 0.3 इन्टु यल भनेको लेन्थ, 2-वे लेन्थ। जस्तै सोलर प्यानल र यो चाहिँ चार्ज कन्ट्रोलरको बिचको डिस्टेन्स चाहिँ करिब भनौँ न 5 मिटर छ भने तपाईँले यो यलको सट्टामा चाहिँ 2 × 5 भनेको 2 गर्दाखेरि 10 मिटर राख्नु पर्यो है। 10 इन्टु आइएम भनेको म्याक्सिमम करेन्ट भइहाल्यो, त्यो वायरमा फ्लो हुने म्याक्सिमम करेन्ट, डिभाइड बाई यो डेल भी भनेको चाहिँ कति पर्सेन्टसम्म भोल्टेज ड्रप हुने भन्ने कुरा है। यसले के भन्छ हेर्नुहोस् त यहाँनिर, यदि चार्ज कन्ट्रोलर र लोडको बिचको वायर साइजिङ गर्ने हो भने तपाईँले 5%सम्म राख्न सक्नुहुन्छ म्याक्सिमम है। 5 भन्दा कम हुनु पर्यो है चार्ज कन्ट्रोलर र लोडको बिचमा। यदि चार्ज कन्ट्रोलर एरे र चार्ज कन्ट्रोलरको बिचमा, सोलर एरे र चार्ज कन्ट्रोलरको बिचमा हो भने 3%, यो डेल भीको सट्टामा 3% है। यहाँ चाहिँ चार्ज कन्ट्रोलर र ब्याट्री यो चाहिँ एकदमै सर्ट डिस्टेन्स हुन्छ। चार्ज कन्ट्रोलर जहाँ हुन्छ ब्याट्री पनि नजिक नजिक हुन्छ। सो यो चाहिँ 1%। चाहिँ यो डेल भीको सट्टामा तपाईँले कुन ठाउँको लागि चाहिँ डिजाइन गर्ने हो त्यो भोल्टेज ड्रप राखेर यो डेल भीको भ्यालु राखेर फेरि यो पर्सेन्टेज भनेको यसलाई डिभाइड बाई 100 हुँदैन है। यो फर्मुला चाहिँ 0.3 त्यसकै लागि राखेको हो। तपाईँले फर इक्जाम्पल 5% लिने हो भने यो 5 नै राख्ने है, ध्यान दिने है। यो 0.05 राख्ने होइन, 5 नै राख्ने। 3% भन्यो भने 3 नै राख्ने। यो सबैलाई कन्सिडर गरेर यो 0.3 भन्ने एउटा कन्स्टेन्ट भ्यालु निकालेछ, त्यो गरिने भयो होइन यो फर्मुला। सो अनुसार गर्ने हो भने हेर्नुहोस् त यहाँनिर फर इक्जाम्पल एरेदेखि चार्ज कन्ट्रोलरसम्म अघि हामीले निकाले म्याक्सिमम करेन्ट कति हुन्छ 24 एम्पियर। भोल्टेज ड्रप कति हुनु पर्यो, डेल भीको सट्टामा यो हुनु पर्यो। लेन्थ कति छ 5 मिटर छ मानौँ भने हाम्रो क्रस सेक्सनल एरिया कति भयो 36 स्क्वायर एमएम को तार राख्नु पर्यो। चार्ज कन्ट्रोलरदेखि ब्याट्री करेन्ट त त्यही नै हो, कति भन्छ त्यो स्ट्यान्डर्डले 3% हुनुपर्छ भन्छ। डिस्टेन्स म्याक्सिमम कति 2 हैन 5 स्क्वायर एमएम। ब्याट्रीदेखि इन्भर्टर हैन, यो ब्याट्रीदेखि इन्भर्टरको म्याक्सिमम करेन्ट चाहिँ यो 4 एम्पियर आउने रहेछ अहिले मैले निकालेँ हैन। त्यसपछि भोल्टेज ड्रप यसले कति भन्छ 1% भन्छ यो भ्यालु डेल भीको भ्यालु सबै गरेर यो यताको आएको चाहिँ यो फर्मुलाबाट आयो है। यो एस इक्वल्स टु यो फर्मुलाबाट आयो भनेपछि हेर्नुहोस् यहाँनिर कुनै ठाउँमा चाहिँ 36 स्क्वायर एमएम को तार राख्नुपर्छ, कुनै ठाउँमा चाहिँ 5 स्क्वायर एमएम को तार राख्नुपर्छ, कुनै ठाउँमा चाहिँ 2 स्क्वायर एमएम को तार राख्नुपर्छ। यो तारहरू पनि फरक फरक हुने भयो। अब यो कहिलेकाहीँ हामीले यो वायरलाई चाहिँ स्क्वायर एमएम नभनेर एरियालाई स्क्वायर एमएम नभनेर यस्तो गजमा पनि आउन सक्छ तारहरू वायरहरू है। तपाईँले मार्केटमा किन्न जानुभयो भने
अमेरिकन वायर गज भन्छ होइन, कति गजको तार युज गर्ने भन्छ। यहाँ यो स्ट्यान्डर्ड टेबल हो। जस्तै फर इक्जाम्पल हेर्नु न यहाँनिर 2 स्क्वायर एमएम होइन, यो 2 स्क्वायर एमएम भनेको कति रहेछ त 14 गजको रहेछ। 2 स्क्वायर एमएम भनेको इट इज 14 गज। अथवा डायमिटर हेर्ने भने 0.06 इन्च, यो अमेरिकन स्ट्यान्डर्ड भयो है। तपाईँले हामीले चाहिँ स्क्वायर एमएम युज गर्छौँ, कहिलेकाहीँ तपाईँले यदि गजमा चेन्ज गर्नु पऱ्यो भने फर्मुला पनि हुन्छ, फर्मुला अलिक कम्प्लेक्स हुन्छ, यदि तपाईँले टेबल हेरेर युज गर्न सकिन्छ। सो यति चिज सबै चिज गरिसकेपछि अल्टिमेटली हामीले के गर्ने हो त, अब डिजाइनको यो ड्रइङ बनाउने होइन। यो ड्रइङ चाहिँ मैले पहिलादेखि नै देखाइरहेको छु है। अब यहाँ एरे हुन्छ भनेर बनाउनु पऱ्यो, यो हुन्छ यो हुन्छ भनेर तपाईँले एक्जाममा पनि आयो भने यस्तो खालको ड्रइङ, एरेको सट्टामा यहाँ बक्स बनाउने होइन, एरे भनेर चार्ज कन्ट्रोलर भनेर अर्को बक्स बनाउने, ब्याट्री भनेर बक्स बनाउने, इन्भर्टर भनेर बनाउने, लोड यसरी एरो एरो गरेर गर्नु पऱ्यो है। ओके, यतिसम्म गर्न सकिन्छ। ट्राई गरिन्छ। यो त गर्नै पर्छ है, मैले यति धेरै टाइम दिएर तपाईँले सिकाइरहेको छु, यो त तपाईँले गर्नै पर्छ। यहाँ हेर्नु कसरी गर्ने, ट्राई गर्ने कसरी, हेर्नुहोस् यहाँनिर यहाँ क्वेसन है तपाईँको, डिजाइन फर योर होम, तपाईँको आफ्नै घरको लागि है। अब यो लोड प्रोफाइल दुनियाँ चाहिँ तपाईँले आफ्नै घरको लागि गर्नु पर्यो है। कतिवटा अप्सनमा हेर्नुहोस् त, एउटा अप्सनमा चाहिँ कन्सिडरिङ ग्रिड इलेक्ट्रिसिटी इज नट अभाइलेबल, 24 घन्टा बिजुली चाहिँ छैन भने कसरी कत्रो हुनुपर्छ सिस्टम तपाईँले गर्नु पर्यो एउटा केसमा है। गाउँघरतिर जानेर चाहिँ ग्रिड पुगेको छैन त्यस्तो केसमा चाहिँ यो युज हुने भयो है, त्यो केसमा यो युज हुने भयो। त्यसपछि अप्सन 2 मा 50% अफ द टाइम मात्रै ग्रिड चाहिँ आउँछ, 50% आउँछ 50% आउँदैन, 12 घन्टा आउँछ 12 घन्टा आउँदैन भने तपाईँको घरको डिजाइन कस्तो हुने रहेछ यो पनि हेरौँ है। यो पछाडिको स्टेपहरू त सेम हुन्छ, यो अगाडिको यो लोड प्रोफाइल मात्र फरक हुन्छ है। तपाईँको अप्सन 1 2 3 गर्दाखेरि यो टेबल मात्र फरक हुन्छ, अरू सबै डिजाइन त त्यही अनुसारै आउने भयो। त्यसपछि अर्को अप्सन के हो त हजुर सर, अनि यो जस्तो अब एरे साइज चाहिँ अनि कस्तो हिसाबले निकालिन्छ नि, अब घरमा युज हुने सबै जति जति सामानहरू छ त्यसको हरेकको निकालेर एक्ज्याक्टली यो हेर्नुहोस् त, लोड प्रोफाइलमा पहिला तपाईँले लिस्ट गर्नु पर्यो आफ्नो घरमा के छ सबै, हरेक लोड जति छ अनि त्यसको लगभग कति घन्टा जतिको हामीले के भन्छ चलाउँछौँ त्यो हिसाबमा कसरी कति कति चाहिने हो सबै गरेर सबै गर्ने। सर घरको त एउटा घरमा त कति नै हुन्छ, तपाईँले यो अफिसको गर्नु पर्यो भने मैले हस्पिटलको गर्दाखेरि यो त हन्ड्रेड्स अफ यस्तो खालका डिफ्रेन्ट लोड्सहरू हुन्छ। हस्पिटलको इक्विपमेन्ट पनि अब दुनियाँभरिका इक्विपमेन्ट जिन्दगी नाम नछाने इक्विपमेन्टहरू हुन्छ, त्यो सबै गर्नुपर्ने हुन्छ है। ओके, अप्सन 1 मा त्यो भयो। अप्सन 2 मा चाहिँ कन्सिडरिङ 50% अफ द यो होइन। अप्सन 3 मा चाहिँ सबभन्दा इम्पोर्टेन्ट अप्सन यो है, यो अप्सन 3 हेर्नुहोस् त यहाँनिर, पहिला काट्न धेरै युज हुन्थ्यो यो 4 hours ब्याकअप पावर फर मोस्ट क्रिटिकल अथवा इसेन्सियल डिभाइस ओन्ली। फर इक्जाम्पल मैले यो किन अब तपाईँले थाहा पाउनुभयो होइन, मैले वासिङ मेसिनलाई किन 0 गराएँ होइन, यो रेफ्रिजरेटर यिनीहरूलाई किन 0 गराएँ भने यो मेरो एकदमै इसेन्सियलमा पर्दैन, एकदमै क्रिटिकल लोडमा पर्दैन, त्यही भएर मैले यो राखिरहनु जरुरी छैन। इसेन्सियल भनेको मलाई टिभी हेर्नुपर्छ, समाचार हेर्नुपर्छ होइन, ल्यापटप चलाउनु पऱ्यो, इन्टरनेट चलाउनु पऱ्यो, बत्ती बाल्नु पऱ्यो, अब कुनै बेला चाहिँ पानी पनि तान्नु पऱ्यो भने चाहिँ यो चाहिँ मेरो क्रिटिकल लोडहरू भयो, इसेन्सियल लोडहरू भयो। यस्तो खालको तपाईँको घरमा भएको इसेन्सियल लोडहरूलाई मात्र कन्सिडर गरेर र 4 घन्टाको ब्याकअप आवर राख्ने गरी डिजाइन गर्नु पऱ्यो होइन। यो 3टा मोडमा 3टा अप्सन चाहिँ कस्तो हुन्छ भनेर डिजाइन गर्ने है, म यो दिन्छु है। अब हेर्नुहोस् त, म यो डिजाइन कसरी गरिन्छ मैले चाहिँ एउटा यो समराइज गरेको छु है। इनफ्याक्ट यो समराइज भन्दा पनि एउटा मैले चाहिँ एउटा अल्गोरिदम टाइपको डेभलप गरेँ हो है। यो हामीले एउटा प्रोजेक्टको लागि काम गरिरहेछौँ खास, यो एडिबीको प्रोजेक्टमा है। यो हामीले सोलर चाहिँ कसरी डिजाइन गर्छौँ भनेर गरेका छौँ है। एडिबीले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ भूकम्प अर्थक्वेक एफेक्टेड 14वटा डिस्ट्रिक्टमा स्कुलहरू बनाइरहेछ है, रेनोभेट गर्ने नयाँ बनाउने कामहरू गरिरहेछ। त्यो सबै स्कुलहरूमा चाहिँ सोलर राख्ने भन्ने उनीहरूको प्लान छ है। त्यसमा चाहिँ अब हामीलाई कन्सल्टेन्ट काम हामीलाई दियो भनेर मैले चाहिँ एउटा प्रपोजल लेखिरहेको छु है। त्यसको चाहिँ एउटा पार्ट कसरी गर्ने भनेर हेर्नुहोस् यहाँनिर। पहिला फिल्ड भेरिफिकेसन गर्नु पर्यो होइन, साइट एस्टिमेट गर्नु पर्यो। त्यसपछि यो हेर्नु त इनर्जी डिमान्ड निकाल्नु पर्यो होइन, लोडहरूलाई सेपरेट गरेर एसी डिसी कति गर्ने निकाल्नु पर्यो। त्यसपछि त्यहाँनिर कति घाम लाग्छ त्यो कुरा पनि निकाल्नु पर्यो। यो 3टा चिज भइसकेपछि मैले के गर्न सक्छु त, यो सोलर प्यानल डिजाइन गर्न सक्छु, एरे डिजाइन गर्न सक्छु होइन, टु मिट द इनर्जी डिमान्ड है स्टेप 4 मा। यो भइसकेपछि मैले चार्ज कन्ट्रोलर इन्भर्टर डिजाइन गर्न सक्छु। त्यसको लागि मलाई के चाहियो त, इनपुट सिस्टम भोल्टेज चाहियो, एरेको आइएसी भिओसी चाहियो, कति लोड छ, एसी कति छ, डिसी कति छ, यो कुराहरू चाहियो। त्यसमा मैले ब्याट्री ब्याङ्क डिजाइन गर्न सक्छु
होइन ब्याट्री ब्याङ्क चाहिँ अब यो मैले अफ ग्रिड यो मैले भन्छु भने चाहिँ भनेन है तपाईँलाई फेरि अफ ग्रिड र ग्रिड इन्टरेक्टिभ कुन मोडमा काम गराउने हो त्यो अनुसार ब्याट्री ब्याङ्क चाहिँ फरक फरक हुनसक्छ होइन ब्याट्री डिजाइन गर्नलाई इनपुट के चाहियो यो चिजहरू चाहियो इनर्जी कति हो होइन इनर्जी पनि हेर्नु त लाइट आवरको इनर्जी कति दिउँसो चाहिने इनर्जी कति राति चाहिने इनर्जी कति यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ ब्याट्री डिजाइन गर्दाखेरि किनभने दिउँसोको लागि ब्याट्री डिजाइन नगर्दा पनि हुन्छ किनभने हामीले डाइरेक्ट सोलरबाट इनर्जी युज गर्न सक्छौँ रातिको लागि चाहिँ युज गर्ने हो अनि ब्याट्रीको अटोनोमी कति हो डिओडी कति हो भन्ने कुरा कुन टाइपको ब्याट्री भन्ने कुरा यसमा आउने भयो त्यो भएपछि वायर साइजिङ गर्न सकियो माउन्टिङ स्ट्रक्चर कसरी गर्ने भन्ने कुरा चाहियो यो स्ट्रक्चरहरू कसरी राख्ने स्पेसिङ कसरी राख्ने भन्ने कुरा चाहियो त्यसपछि सबै चिज भइसकेपछि त्यसको कति पैसा लाग्छ भनेर एस्टिमेट गर्नु पर्यो अब कहिलेकाहीँ महँगो पनि हुनसक्छ अघि पनि मैले तपाईँलाई धेरैपल्ट भने होइन कहिलेकाहीँ चाहिँ महँगो भयो भने फेरि हामीले चाहिँ रिभर्स गरेर अब त्यो प्यारामिटरहरू चेन्ज गरेर होइन राउन्ड अफ गर्ने हो कि राउन्ड अफ गर्ने हो कि दुनियाँ चिज गर्न सकिन्छ त्यसलाई के भन्छ त यो अप्टिमाइजेसन सिस्टम डिजाइन अप्टिमाइजेसन गरेर अल्टिमेटली यो अप्टिमाइज भइसकेपछि ल फाइनल डिजाइन स्पेसिफिकेसन एन्ड ड्रइङ तयार पारेर चाहिँ बुझाउनु पर्यो सो एउटा कम्प्लिट काम गर्दाखेरि चाहिँ यति स्टेप चाहिँ हामीले गर्नुपर्ने हुन्छ है सर हजुर अब पहिले इलेक्ट्रिक ग्रिड कनेक्ट भयो हाउसको लागि सोलर राख्नु पर्यो भने फेरि नयाँ वायरिङ गर्नुपर्छ कि त्यही पुरानै वायरिङमा काम गर्न मिल्छ पुरानैमा मिल्छ यो तपाईँले अब यदि डिसीको लागि छुट्टै गर्नु पर्यो भने चाहिँ नयाँ छुट्टै गर्नु पर्यो होइन डिसी लोडको लागि छुट्टै वायरिङ गर्नु पर्यो यदि सबै एसी लोड हो भने अलरेडी तपाईँको चाहिँ त्यो उसमा चाहिँ त्यो एमसिबी बक्स हुन्छ त्यो बक्समा चाहिँ तपाईँले इन्भर्टरलाई लगाएर जोड्न मिल्छ अनि कुन कुन सकेटमा सप्लाई गर्ने भन्ने पनि हुन्छ फेरि जस्तै एउटा रुममा चाहिँ 4-5वटा सकेट हुनसक्छ होइन त्यो सकेटमा चाहिँ कुनमा चाहिँ इन्भर्टरको लाइन पठाउने कुनमा चाहिँ ग्रिडको लाइन पठाउने भनेर पनि गर्नु मिल्छ भनेपछि डिसी बल्बको लागि चाहिँ छुट्टै रुममा नयाँ वायरिङ गर्नु पर्यो गर्नुपर्छ डिसी बल्बको लागि चाहिँ छैन भने गर्नु पर्यो एसीको लागि सिधै मेन स्विचनिर त्यो कनेक्ट गरेको हुन्छ ग्रिडको लाइन त्यसमा कनेक्ट गरे भइहाल्यो इन्भर्टरबाट आएको तारको लागि त्यसमा चाहिँ टेक्निसियनले चाहिँ छुट्याउँछ होइन सकेट अनुसार त्यसमा चाहिँ एमसिबी त्यो जस्तै एमसिबी झर्छ नि कहिले तपाईँलाई एमसिबी थाहा छ भने होइन त्यो एमसिबी चाहिँ हरेक सकेटरको फरक फरक हुन्छ होइन त्यो सकेट अनुसार उनीहरूले हेरेर अब कुनमा राख्ने कुनमा नराख्ने भन्ने कुरा चाहिँ सिम्पल टेक्निसियनले लगेर जोडिदिन्छ त्यो खास गाह्रो छैन अब हेर्नुहोस् है मैले तपाईँलाई यो एकदम सर्टमा है कति यो सोलर डिजाइन चाहिँ कस्तो कस्तो हुन्छ भनेर एउटा अफ ग्रिड सिस्टम हुन्छ अथवा स्ट्यान्ड एलोन सिस्टम हुन्छ जस्तो यो फर्स्ट अप्सन 1 भनेको अफ ग्रिड सिस्टम हो अहिले मैले तपाईँलाई होमवर्कको अप्सन 1 भने नि जानेर ग्रिड पुगेको छैन त्यो भनेको टोटली जस्तै यो फिगर हेर्नुहोस् यहाँनिर कहीँ पनि यो चाहिँ इलेक्ट्रिसिटी ग्रिड नेसनल ग्रिड चाहिँ कनेक्सन छैन भनेपछि यो टोटली के हो त अफ ग्रिड सिस्टम स्ट्यान्ड एलोन सिस्टम यो आफैले सोलर सिस्टम आफै सेपरेट सिस्टम हो होइन यसलाई स्ट्यान्ड एलोन भन्छ त्यसपछि अन ग्रिड अथवा ग्रिड टाइप सिस्टम भनेको मैले तपाईँलाई अस्ति नै एउटा बुटबलको प्रोजेक्ट देखाएँ होइन त्यो चाहिँ सोलर केही पनि हुँदैन त्यसमा चाहिँ यो चार्ज कन्ट्रोलर पनि हुँदैन ब्याट्री पनि हुँदैन यो केही पनि चिज हुँदैन सोलर प्यानल हुन्छ अनि एउटा इन्भर्टर हुन्छ त्यसलाई ग्रिड टाइप इन्भर्टर हुन्छ अनि त्यो इन्भर्टरबाट इन्भर्टरको आउटपुट डाइरेक्ट ट्रान्सफर्मर हुँदै हाम्रो नेसनल ग्रिडमा कनेक्सन गरेको हुन्छ यो चाहिँ अन ग्रिड सिस्टम है अन ग्रिड यो सजिलो सिस्टम भयो अर्को यो दुईटैको हाइब्रिड सिस्टम पनि हुन्छ अन एन्ड अफ ग्रिड यसलाई चाहिँ ग्रिड इन्टरेक्टिभ सिस्टम भन्छ अस्ति मैले एउटा तपाईँलाई देखाएँ नि इनर्जी चाहिँ सबैतिर फ्लो हुने होइन त्यो भनेको चाहिँ ग्रिड इन्टरेक्टिभ सिस्टम हो है एकछिन है कहाँ छ त्यो स्लाइड ओके यो चाहिँ ग्रिड इन्टरेक्टिभ सिस्टम हो ग्रिड कनेक्सन पनि हुन्छ यसले अफ ग्रिड र अन ग्रिड दुइटै काम गर्छ जस्तै यो तपाईँको इनकेस ग्रिड भएन भने यो ग्रिड आउट भयो भने यताको सिस्टमले काम नगर्ने भयो सिधै यो ब्याट्री इन्भर्टर लोड हेर्नु त यो चार्ज कन्ट्रोलर यति सिस्टमले मात्रै काम गर्छ त्यतिखेर यो अफ ग्रिड भयो होइन यदि यो ग्रिड छ भने चाहिँ यसले चाहिँ ग्रिड इन्टरेक्टिभको काम गर्छ भन्नुको मतलब तपाईँलाई चाहिँ इनर्जी बढी भयो भने यता ग्रिडतिर पठाउने इनर्जी नपुगेको बेला ग्रिडबाट लिने यो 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 स्मार्ट इन्भर्टर हुन्छ त्यो स्मार्ट इन्भर्टरलाई त्यसरी प्रोग्राम गरिएको हुन्छ कुन बेला बढी हुन्छ कुन बेला कम हुन्छ अथवा कुन बेला यो ब्याट्रीबाट इनर्जी लिने कुन बेला ब्याट्री चार्ज गर्ने यो एकदमै कम्प्लेक्स सिस्टम हुन्छ यो अलिक एक्सपेन्सिभ पनि हुन्छ सो यसलाई यो मिल्छ घरमा पनि गर्न मिल्छ त्यो के अरे त्यो बिजुली पठाए अनि
के छ पैसा नि पाइन्छ? पाइहाल्छ नि। मैले यो पढाउँदा तपाईँ आउनु भएन? थिएन त, तर त्यतिखेर मैले भने नि त। अहिले तपाईँको चाहिँ एनइएले चाहिँ 7 रुपियाँ 30 पैसाको दरले दिन्छ तपाईँलाई बिजुली। सर अनि हजुरले के भन्छ त्यो राखेर के भन्छ त्यही मिटर चाहिँ अर्को खालको राखेर 2 वे पारेर चाहिँ अनि पठाउन मिल्छ भनेर भन्नुभएको थियो। अनि फेरि अहिले चाहिँ निकै एक्सपेन्सिभ हुन्छ यो सिस्टम भनेर भन्नुभयो। अलि बुझिन त्यो कुरो चाहिँ। हैन, यो सिस्टम चाहिँ अघि मैले दुईटा सिस्टम देखाएँ नि। एउटा चाहिँ अफ ग्रिड सिस्टम। अफ ग्रिड सिस्टममा यो इलेक्ट्रिक मिटर पनि हुँदैन हैन। त्यसपछि यो इन्भर्टर पनि नर्मल इन्भर्टर हुन्छ। यो स्मार्ट इन्भर्टर हुँदैन, नर्मल इन्भर्टर हुन्छ। सो ब्याट्री भयो यो भयो भने चाहिँ यो चीज मात्र सस्तो हुने भयो अफ ग्रिडमा है। मैले तपाईलाई अफ ग्रिडको सिस्टम अघि मैले जुन भर्खरै डिजाइन गरेँ यति मात्र हुन्छ मानौँ हैन। र यो इन्भर्टर चाहिँ अर्डिनरी इन्भर्टर हो, नर्मल इन्भर्टर हो भने चाहिँ यो चाहिँ अफ ग्रिड भयो हैन। अफ ग्रिड भयो अथवा स्ट्यान्ड अलोन सिस्टम भयो। अब यसैलाई मैले यो ब्याट्री पनि हटाइदिएँ, यो ब्याट्री पनि हटाइदिएँ हैन, यो लोड पनि हटाइदिएँ, यो केही पनि हुँदैन भनेपछि हेर्नुहोस् त यहाँनिर चार्ज कन्ट्रोल पनि हुँदैन, यो केही पनि हुँदैन। सोलर प्यानलबाट डाइरेक्ट यो एउटा इन्भर्टरमा गयो। यो इन्भर्टरबाट अब यो बाँकीको कुरा हुन्छ। यसलाई चाहिँ के भन्छ त अन ग्रिड भन्छ। यसले बिजुली चाहिँ निकाल्ने तर हाइड्रो पावर जस्तै बिजुली निकाल्छ सोलर प्यानलले डाइरेक्ट ग्रिडमा पठाउँछ। यो बाइ डाइरेक्सनल पनि हुँदैन, वान डिरेक्सनल मात्र हुन्छ, यसरी जान्छ मात्र। अनि यसले जति चाहिँ पिपिए अनुसार हुन्छ, पावर पर्चेज अग्रिमेन्ट भन्छ यसलाई है, पिपिए हैन, 7 रुपियाँ 30 पैसा अनुसार। जस्तै यो चाहिँ यो सोलर प्लान्टले चाहिँ वर्षभरिमा 1 गिगावाट आवर इलेक्ट्रिसिटी चाहिँ ग्रिडमा हालिदियो भने 1 युनिटको चाहिँ 7 रुपियाँ 30 पैसा अनुसार चाहिँ यसले चाहिँ पैसा तिर्नु पर्यो हैन। यो पनि सिस्टम सिम्पल हुने भयो। तर यो इन्भर्टर छ, यो स्मार्ट इन्भर्टर भनेको यो ग्रिड टाई इन्भर्टर हुनुपर्छ, यो अर्डिनरी इन्भर्टर होइन। अर्डिनरी इन्भर्टर भन्दा अलिकति महँगो हुन्छ है यो ग्रिड टाई इन्भर्टर है। यो फेरि एकदम कम्प्लेक्स कुरा हो। यो ग्रिड टाई इन्भर्टरले यो सबै चिजहरू चाहिँ सेन्स गरेर हैन प्रोटेक्सन सिस्टम हुन्छ। यो एकदमै कम्प्लिकेटेड सिस्टम हो है। तपाईँले इच्छा लाग्छ भने पढ्न सक्नुहुन्छ। त्यसपछि अब ग्रिड इन्टरेक्टिभ सिस्टममा चाहिँ किन महँगो हुन्छ भने यो पनि हुन्छ, यो पनि हुन्छ, सबै चिज हुन्छ, यो पनि सबै चिज हुन्छ। र यो इन्भर्टर चाहिँ यो ग्रिड यो अफ ग्रिड इन्भर्टर पनि होइन, यो नर्मल इन्भर्टर पनि होइन हैन, ग्रिड टाई इन्भर्टर पनि होइन, यो चाहिँ ग्रिड इन्टरेक्टिभ इन्भर्टर हो। यो इन्भर्टर चाहिँ सबैभन्दा महँगो हुन्छ। इन्भर्टर सबैभन्दा महँगो हुन्छ किनभने यसले चाहिँ कम्प्लेक्स हुन्छ, कम्प्लेक्स प्रोग्रामिङ गरे हुन्छ। किन यसले हरेक टाइममा यो ब्याट्रीलाई पनि सेन्स गर्नु पर्यो, यो लोड कसरी चलिरहेको छ त्यसलाई पनि सेन्स गर्नु पर्यो, कुन बेला इनर्जी पठाउने कुन बेला नपठाउने, यो इन्टायर सेक्सनलाई यसले चाहिँ मोनिटर गरेर बसिरहनु पर्ने हुन्छ। त्यही भएर यो कम्प्लेक्स हुन्छ। यो चाहिँ अलिकति महँगो हुन्छ किनभने यहाँ ब्याट्री पनि आयो, अफ ग्रिड पनि आयो, अन ग्रिड पनि आयो, दुईटै हाइब्रिड भइसकेपछि महँगो हुने भइ नै हाल्यो नि। अब हामीले घरमा गर्दाखेरि चाहिँ यो नराख्नु पनि सक्छौँ ब्याट्री, अथवा सानो थोरै राख्नु पनि सक्छौँ हैन। धेरै ब्याट्री नराखेर तपाईँ अघि भने जस्तै एकदम मोस्ट क्रिटिकललाई मात्र ध्यान दिएर बत्ती बाल्न, रेडियो हेर्न, टिभी चलाउन त्यसलाई मात्र ध्यान दिएर यो 3टा ब्याट्री छ फर एक्जाम्पल एउटा मात्र राखेर पनि गर्न सकिन्छ। अथवा आजकल लोड सेडिङ हुँदैन भने यो कम्प्लिटली नराख्नु पनि सकिन्छ, त्यस्तो हुन्छ। सर अनि हामीले अन ग्रिड सिस्टम घरमा डेभलप गरेर जस्तै एनइएलाई बेच्नु पर्यो भने त्यसको नि अब कतिदेखि मात्रै उसले किन्छ भन्ने होला नि। जस्तै जति थोरै डेभलप गरे त्यति नै लिन्छ भन्ने त हुँदैन होला नि। जति पनि लिन्छ, यो 1 युनिट भए पनि लिन्छ। तपाईँले महिनाको इन्डमा चाहिँ फर एक्जाम्पल है तपाईँले चाहिँ एट द इन्ड अफ द मन्थ यसले चाहिँ नेट देखाउँछ कि, त्यही भएर यसको नाम चाहिँ नेट मिटर हो। नेट भ्यालु देखाउने भयो भन्नुको मतलब तपाईँले सर्टेन भ्यालु चाहिँ तपाईँले दिइरहेको हुन्छ, सर्टेन युनिट चाहिँ उताबाट दिइरहेको हुन्छ, रातभरि लिइरहेको हुन्छ भनेपछि यसले चाहिँ महिनाको अन्तिममा चाहिँ यसले ब्यालेन्स देखाउँछ। यो ब्यालेन्स चाहिँ तपाईँकोले बढी लिएछ भने तिर्नु पर्यो आफूले हैन, उताले बढी लिएछ भने उसले तिर्नु पर्यो, त्यसरी हुन्छ। अन ग्रिड सिस्टम डेभलप गरेर त्यो हामीले त्यसलाई के रे एनइएलाई पठाउनलाई हामीले घरमा सिस्टम गर्नु पर्यो भनेदेखि चाहिँ अरु सबै सेम हुने भयो। हामीले इन्भर्टर चाहिँ ग्रिड टाइप वाला राख्नु पर्यो अनि त्यसपछि त्यो बाइ डाइरेक्सनल वाला मिटर राख्नु पर्यो, दुई थोक चेन्ज गर्नु पर्यो। यो ग्रिड टाइप वाला इन्भर्टर ग्रिड टाइप इन्भर्टर भनेर राख्नु पर्यो। तपाईले घरमा अहिले तपाईको घरमा इमर्जेन्सी ब्याकअपको लागि त्यो ब्याट्री इन्भर्टर राखेको हुन्छ नि, त्यसले काम गर्दैन हैन। ग्रिड टाइप इन्भर्टर राख्नु पर्यो, त्यसपछि एउटा राख्नु पर्यो। सर घरमा नजोडिकिन सिधै बेच्ने टाइपले गर्यो भने चाहिँ लिन्छ हुन्छ हुँदैन त्यो चाहिँ? त्यो पनि हुन्छ, त्यो फिचर भएको इन्भर्टर राख्नु पर्यो। तपाईले कसरी डिजाइन गर्ने भन्ने कुरा टोटली यसमा डिपेन्ड गर्छ के, यो इन्भर्टरमा डिपेन्ड गर्छ। कुन फिचरको तपाईले सिधै घरमा युज नगरिकन ब्याट्री नराखिकन सिधै मैले यता मात्र दिने भनेर गर्ने हो कि, किनभने त्यसको लागि अलि सस्तो हुन्छ यो इन्भर्टर छुट्टै बन्छ हैन। म ब्याट्री पनि राख्छु, यो पनि राख्छु, मेरो घरमा पनि युज गर्छु, यताबाट लिन्छु उताबाट लिन्छु सबै गर्ने हो भने यो कम्प्लेक्स इन्भर्टर युज गर्नु पर्यो।
होइन मलाई यो ग्रिडसँग मतलब छैन, म चाहिँ स्ट्यान्ड एलोन सिस्टम युज गर्छु। म चाहिँ बत्ती नभएको बेला अथवा ब्याकअपको लागि चलाउँछु भने यो नर्मल हाम्रो घरमा अहिले अर्डिनरी राखेको इन्भर्टरले काम गर्छ। यो सस्तो हुन्छ त्यो इन्भर्टर। अब त्यो सिस्टममा चाहिँ हामीले डिजाइन गर्नु पर्यो नि कति जेनेरेट गर्ने त्योबाट जान सुरु गर्नु पर्यो सर हामीले। अब कतिवटा प्यानल कसरी सिरिजमा राख्ने भन्ने त्यो अहिले मैले जसरी सिकाएँ त्यहीबाट सुरु गर्ने हो। अहिले मैले टोटली सिकाएको यो हो तपाईँलाई, यतिको लागि हो, यताको मैले सिकाएकै छैन। किनभने यो चाहिँ अब ठुल्ठुला प्रोजेक्टहरूमा गरिन्छ, मेगावाट स्केलमा गरिन्छ होइन। तपाईँले पहिला आफ्नै घरबाट सुरु गर्नु पर्यो। त्यही भएर मैले तपाईँलाई घरको 3टा अप्सन दिएँ, त्यो 3टा अप्सनको अनुसार गर्ने। र हेर्नु यो सोलरको चाहिँ मैले यतिसम्म गराएँ है। तपाईँले एकदमै ध्यान दिएर यो डिजाइनहरू चाहिँ सिक्नुहोस् है, कसरी डिजाइन हुन्छ, कसरी इन्स्टल हुन्छ भन्ने कुरा। किनभने अहिले ग्लोबली तपाईँले चाहिँ अब इनर्जी सिनारी हेर्नुभयो भने दुनियाँको कुनै पनि देश छैन जहाँनिर यो सिस्टम, यो सोलर इनर्जी सिस्टम युज गरेको नहोस्, कुनै पनि देश, एनीवन। जस्तै तपाईँले इनर्जीहरू जस्तै हाइड्रो पावर हो भने हाइड्रो पावरको लागि लिमिटेड कन्ट्रीहरू छ होइन, जस्तै नेपाल जस्ता लिमिटेड कन्ट्रीहरूमा चाहिँ हाइड्रो पावर हुन्छ। त्यसै गरी बायो इनर्जी हो भने बायो इनर्जी पनि एकदम लिमिटेड कन्ट्रीहरू जस्तै युरोप जस्तो ठाउँमा जहाँ चिसो हुन्छ, अमेरिका जस्तो ठाउँमा, क्यानाडा यस्तो देशहरूमा बायो इनर्जीको कामै छैन। जहाँ गर्मी हुन्छ इन्डिया नेपाल जस्तो बङ्गलादेश जस्तो यस्तो देशहरू मात्र हो। विन्ड इनर्जी भन्नुहोस्, विन्ड इनर्जीको अब नेपालमा अब मैले कथा भनिहालेँ तपाईँलाई नेपालको होइन, त्यति छैन। त्यो ठाउँ अनुसार हुने भयो, सबै ठाउँमा नेपालमा सबै जिल्लामा पोटेन्सियल पनि छैन। तर यो सोलर इनर्जी मात्र यस्तो चिज हो तपाईँले जुनसुकै देशको जुनसुकै ठाउँमा राख्न सक्नुहुन्छ। र अहिले हरेक देशले चाहिँ आफ्नो घरको यो चाहिँ अर्बानको कन्सेप्ट मैले अस्ति तपाईँले भने होइन, हरेक घरको हाम्रो नेपालमा पनि भन्नु एउटा हाम्रो ऊर्जा मन्त्रीको चाहिँ छ हरेक घर ऊर्जा घर भन्ने, यही कन्सेप्टबाट आएको। हरेक घर ऊर्जा घर नेपाल सरकारको स्लोगन है। द्याट मिन्स हरेक घरमा कम्तीमा चाहिँ सोलर राखेर इनर्जी जेनेरेसन गर्नु पर्यो भन्ने स्लोगन छ है। त्यो हरेक कन्ट्रीले चाहिँ युज गर्छ। तपाईँ यो चाहिँ यो चिज तपाईँले यदि राम्रोसँग गर्न सक्ने हो भने तपाईँलाई चाहिँ कुनै पनि ठाउँमा गएर कुनै पनि देशमा गएर तपाईँ चाहिँ सर्भाइभ गर्न एटलिस्ट सर्भाइभ गर्न सक्नुहुन्छ है। यो सोलर प्यानल मैले धेरै फोकस गरेर सिकाइरहेको छु। अब यो सोलर प्यानलको मैले यो एप्लिकेसन भने यसपछि हामी पम्पिङको लागि पर्छौँ। पम्पिङको लागि नेपालमा पनि एकदम धेरै काम छ होइन, अरू देशमा पनि धेरै काम छ। त्यसै गरी अघि मैले एउटा प्रोजेक्ट भने होइन एडिबीको, त्यसमा चाहिँ हामी अब मोस्ट पोसिबली अब हामीलाई नै पाउने भन्ने पाउँछौँ भन्ने हामीले आश गरिरहेको छौँ होइन। यो चाहिँ 2 वर्षको एउटा प्रोजेक्ट छ एडिबीको। हामीले अहिले त्यसमा मैले प्रपोजल लेखिरहेको छु है। 2 वर्षको प्रोजेक्टमा चाहिँ एडिबीले चाहिँ करिब 100-200 वटा स्कुलमा चाहिँ सोलर सिस्टम राख्दैछ। त्यसको सम्पूर्ण डिजाइनदेखि लिएर इन्स्टलेसन हेर्ने, कुनै कन्ट्राक्टरले काम गरिरहेको हुन्छ, डेभलपरले काम गरिरहेको हुन्छ, उनीहरूले जोडेको मिलाइसकेको छैन हेर्ने, ट्रेनिङ दिने, स्कुललाई ट्रेनिङ दिने, यो गर्ने त्यो गर्ने दुनियाँ थरी काम छ। त्यो 2 वर्षसम्म हामीलाई काम पुग्छ। त्यस्तो भयो भने तपाईँले यस्तो खालको सिस्टमहरू चाहिँ तपाईँले यदि राम्रोसँग गर्न सक्यो भने त्यो अन द जब टाइपको त्यस्तोमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ है। सो यो सोलरमा चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनुहोस्। तर यसपछि हामीले बायोग्यास पर्छौँ, यो पर्छौँ, त्यति डिटेलमा चाहिँदैन है। यो सोलरमा चाहिँ धेरैभन्दा धेरै ध्यान दिएर पढ्ने है। हस् सर। ओके सर, थ्याङ्क यू सर। ल आजलाई यति गरौँ। अर्को दिन चाहिँ मैले तपाईँलाई पम्पिङको सिकाउँछु होइन। सोलर पम्पिङको बारेमा पनि तपाईँले यसो मैले त्यो दिएको छु एबिसीको म्यानुअल, त्यो म्यानुअल हेरिराख्नु।